सो हेलो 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 साथीहरू, के छ त तपाईँहरूको हाल खबर? सबजना सन्चै हुनुहुन्छ त? ल, सो आज म निरञ्जन शर्मा फेरि पनि एक नयाँ भिडियोको साथ, जुन आजको भिडियो रहेको छ एमसिक्यू अफ लिमिट एन्ड कन्टिन्युटी लिएर फेरि पनि उपस्थित भइसकेको छु। र यदि हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला, किनभने म यस्तै इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू बनाउँदै गर्छु र त्यो भिडियोहरू तपाईँहरूले छिटोभन्दा छिटो हेर्नुहुन्छ भनेर म आशा गर्दछु। त्यसैको लागि फर्स्टमा त सब्सक्राइब गर्नु पर्यो र बेल आइकनलाई चाहिँ प्रेस गर्न चाहिँ नबिर्सिनु होला। फेरि म भनिदिएँ ल। सो अब तपाईँहरूको नयाँ सिलेबस अनुसार के छ त, बुकमा एमसिक्युजहरू पनि छ होइन। एक्सर्साइज सक्ने बित्तिकै के छ त एमसिक्यू पनि छ होइन। सो एमसिक्यू पनि प्र्याक्टिस गर्नु पर्यो। अब एमसिक्यू अब यो एनइबीको इक्जामको लागि मात्रै नभएर तपाईँहरू इन्ट्रान्स दिनुहुन्छ भने आइओईमा होइन, त्यहाँ पनि एमसिक्यू नै हुन्छ होइन। सो म के गर्छु त, यो भिडियोमा म त्यो लिमिट एन्ड कन्टिन्युटीको जुन तपाईँहरूको थ्रीवटा एक्सर्साइज छ, त्यो थ्रीवटा एक्सर्साइजको एमसिक्यू म एउटै भिडियोमा म कभर गरिदिनेछु, यही भिडियोमा म कभर गरिदिन्छु होइन। अनि त्यसपछि अर्को टपिकको एमसिक्यूको अर्को भिडियो बनाउँछु है त। सो आज म के गर्छु त, लिमिट एन्ड कन्टिन्युटीको एमसिक्यू सोल्भ गर्नेछु र म के गर्छु त, एमसिक्यू सोल्भ गर्ने जुन हुन्छ क्वेसनहरू अलिकता म ट्रिकहरू पनि दिने गर्छु एमसिक्यू कसरी सोल्भ गर्ने भनेर होइन। यदि त्यस्तो क्वेसन आयो भने त, सिम्पल आयो भने के गर्छु त, त्यतिकै सोल्भ गर्दै जान्छु है त। अनि त्यसपछि सम्झाउँदै पनि जान्छु, त्यतिकै सोल्भ गर्दिनँ ल। ठिक छ, सो ढिला नगरी आजको भिडियो स्टार्ट गरौँ है त। सो हेर्नुहोस् त, फर्स्ट क्वेसन के छ हाम्रो, हेरौँ त। फर्स्ट क्वेसन के छ त, फर्स्ट एक्सर्साइजको फर्स्ट क्वेसन है त। के छ त, द वान विच इज नोट एन इन्डिटर्मिनेट फर्म होइन। इन्डिटर्मिनेट फर्म कुन होइन त यो चारवटा अप्सन मध्ये होइन। ए नम्बरमा हेर्नु त 0/0, त्यसपछि बी नम्बरमा के छ त इन्फिनिटी प्लस इन्फिनिटी, सी नम्बरमा इन्फिनिटी माइनस इन्फिनिटी र डीमा के छ त 0 × इन्फिनिटी। अब तपाईँहरूलाई यो सोल्भ गर्नका लागि फर्स्टमा के थाहा हुनु पर्यो त, इन्डिटर्मिनेट फर्म कुन कुन हो त। सुन्नु त, इन्डिटर्मिनेट फर्म हाम्रो के हो त, इन्डिटर्मिनेट फर्ममा के छ त, 0/0 पनि इन्डिटर्मिनेट फर्म हो, इन्फिनिटी पनि इन्डिटर्मिनेट फर्म हो, 0 × इन्फिनिटी पनि इन्डिटर्मिनेट फर्म हो, इन्फिनिटी माइनस इन्फिनिटी पनि इन्डिटर्मिनेट फर्म हो, त्यस्तै 0/0, 1/इन्फिनिटी, 0 इन्फिनिटीको पावर 0, यो सबै के हो त इन्डिटर्मिनेट फर्म हो। सो अब हाम्रो यो इन्डिटर्मिनेट फर्म मध्ये कुन कुन मिल्यो त, यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो। सो कुन होइन त होइन, कुन चाहिँ इन्डिटर्मिनेट फर्म होइन त, हाम्रो के छ त, यो चाहिँ इन्डिटर्मिनेट फर्म होइन। इन्फिनिटी प्लस इन्फिनिटी यो के छ त, हाम्रो इन्डिटर्मिनेट फर्म होइन है त ल। सो यो के भयो त, इजी नै थियो, यो कन्सेप्चुअल छ है त। सो यो के भयो त, अलिकता तपाईँहरूले यदि इन्डिटर्मिनेट फर्म थाहा छ भने यो एकैछिनमा सोल्भ गर्न सक्नुहुन्थ्यो ल। त्यस्तै 2 नम्बरमा के छ, लिमिट एक्स टेन्स टु ए एफ अफ एक्स इज इक्वल्स टु एल होइन। के हो यो लिमिट एक्स टेन्स टु इज इक्वल्स टु एल भनेको के हो त, लिमिटिङ भ्यालु होइन। एल भनेको के हो त, लिमिटिङ भ्यालु। यो इज इक्वल्स टु कति हुन्छ त, यसलाई यो भनेको के हो त, यसलाई अरू कसरी लेख्न सकिन्छ होइन। यतिलाई अरू कसरी लेख्न सकिन्छ, यो भनेको के हो त, इम्प्लाइज। यो भनेको के हो, इम्प्लाइज। यसलाई के भन्छ त, इम्प्लाइज भनेको है त। सो लिमिट एक्स टेन्स टु एफ अफ एक्स इज इक्वल्स टु एल इम्प्लाइज, यसले के इम्प्लाइज गर्छ त होइन। हेर्नु त, यसले के इम्प्लाइज गर्छ, लिमिट एक्स टेन्स टु ए माइनस एफ अफ एक्स इज इक्वल्स टु एल, यो इम्प्लाइज गर्छ कि लिमिट एक्स टेन्स टु ए प्लस एफ अफ एक्स इज इक्वल्स टु एल, यो इम्प्लाइज गर्छ कि लिमिट एक्स टेन्स टु ए प्लस एफ अफ एक्स इज इक्वल्स टु लिमिट एक्स टेन्स टु ए माइनस एफ अफ एक्स इज इक्वल्स टु एल, यो इम्प्लाइज गर्छ कि लिमिट एक्स टेन्स टु ए प्लस एफ अफ एक्स इज इक्वल्स टु लिमिट एक्स टेन्स टु ए माइनस एफ अफ एक्स, यो इम्प्लाइज गर्छ कि इम्प्लाइज भनेको यसलाई अरू कसरी लेख्न सकिन्छ त, यसलाई अरू कसरी लेख्न सकिन्छ त, यसरी लेख्न सकिन्छ, यसरी लेख्न सकिन्छ होइन। किनभने यो यो लिमिट एक्स टेन्स टु ए एफ अफ एक्स इज इक्वल्स टु कति हुन्छ त, यति हुन्छ होइन, यति हुन्छ, इज इक्वल्स टु एल छ, सो देयरफोर इज इक्वल्स टु एल भयो। सो अरू यसलाई कसरी लेख्न सकिन्छ त, यसरी लेख्न सकिन्छ भनेको लिमिट एक्स टेन्स टु ए एफ अफ एक्स इज इक्वल्स टु एल इम्प्लाइज ए द्याट
हैन, यो इम्प्लाइज गर्छ हैन। ल ठीक छ, यति भयो। यो त पढ्नु भएको होला नि, यो इन्डाइरेक्टली यस्तो हो के, लिमिट एक्स टेन्स टु ए प्लस एफ अफ एक्स इज इक्वल्स टु लिमिट एक्स टेन्स टु ए माइनस एफ अफ एक्स इज इक्वल्स टु एफ अफ ए पढ्नु भएको होला नि त तपाईँहरूले। हो त्यही हो, सेम हो, अरू केही फरक छैन। ल सो यो के भयो त हाम्रो 2 नम्बरको क्वेसन भयो। अब हामी 3 नम्बरमा हेरौँ त। 3 नम्बरमा के छ, लिमिट एक्स टेन्स टु एफ अफ एक्स डज नट एक्जिस्ट इफ हैन, यो जुन छ लिमिट एक्स टेन्स टु ए एफ अफ एक्स, यो कति बेला एक्जिस्ट हुँदैन त, कति बेला एक्जिस्ट हुँदैन होला हेर्नु त। यदि के भयो त, लिमिट एक्स टेन्स टु ए माइनस एफ अफ एक्स इज इक्वल्स टु माइनस इन्फिनिटी भएको बेला एक्जिस्ट हुँदैन कि, लिमिट एक्स टेन्स टु ए प्लस एफ अफ एक्स इज इक्वल्स टु इन्फिनिटी भएको बेला एक्जिस्ट हुँदैन कि लिमिट एक्स टेन्स टु ए माइनस एफ अफ एक्स डज नट इज इक्वल्स टु लिमिट एक्स टेन्स टु ए प्लस एफ अफ एक्स को बेला एक्जिस्ट हुँदैन कि अल अफ द एबभ, कि सबै हो हैन। तपाईहरुले पढ्नु भएको होला कि यदि राइट ह्यान्ड लिमिट लिमिट एक्स टेन्स टु ए प्लस एफ अफ एक्स डज नट इक्वल्स टु लिमिट एक्स टेन्स टु ए माइनस एफ अफ एक्स, यदि राइट ह्यान्ड लिमिट डज नट इक्वल्स टु लेफ्ट ह्यान्ड लिमिट छ भने के हुन्छ, यो लिमिट एक्स टेन्स टु ए एफ अफ एक्स डज नट एक्जिस्ट हुन्छ। त्यो तपाईहरुले पढ्नु भएको होला हैन, पढ्नु भएको छ नि। यदि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट यदि इक्वल छैन भने लिमिट डज नट एक्जिस्ट भनेर पढ्नु भएको होला। सो यसको हाम्रो आन्सर के भयो त, सी भयो। के भयो त, सी भयो है त। सो यसमा के भनेको छ कि लिमिट एक्स टेन्स टु एफ अफ एक्स डज नट एक्जिस्ट इफ कति बेला एक्जिस्ट हुँदैन त, तपाईहरुले कन्डिसन थाहा हुनु पर्यो। कति बेला, कि यदि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट बराबर भएन भने त्यो के हुन्छ त, लिमिट एक्जिस्ट गर्दैन है त। सो यो भयो। तपाईहरुले, मलाई थाहा छ कि अल अफ द एबभमा लगाउनुहुन्छ, त्यो अल अफ द एबभ एन्सर हैन है त। ल सो अब के भयो, 4 नम्बरमा जाउँ त। के छ हैन, लिमिट एक्स टेन्स टु ए एफ अफ एक्स एक्जिस्ट इफ हैन, लिमिट एक्स टेन्स टु, अब यहाँ के छ त, डज नट एक्जिस्ट हैन, यहाँ एक्जिस्ट कति बेला एक्जिस्ट हुन्छ त, हेर्नु त। लिमिट एक्स टेन्स टु ए एफ अफ एक्स इज इक्वल्स टु एल डज नट इक्वल्स टु प्लस माइनस इन्फिनिटी हैन, भनेको तपाईँ के लिमिटिङ भ्यालु निकाल्नुहुन्छ, त्यो यदि प्लस माइनस इन्फिनिटीसित बराबर भएन भने त्यति बेला एक्जिस्ट हुन्छ कि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल भएको बेला बराबर हुन्छ कि बोथ हो, कि दुवै हो, कि कुनै पनि हैन। सो हामीलाई थाहा छ हैन, कि यदि इन्फाइनाइट अथवा मतलब इन्फाइनाइट जुन यो छ इन्फाइनाइट, त्यो यदि हामीले भ्यालु राख्दाखेरि आएन भने त्यो लिमिट एक्जिस्ट हुन्छ। र यो हाम्रो त बेस्ट हो, के हो त, राइट ह्यान्ड लिमिट इज इक्वल्स टु लेफ्ट ह्यान्ड लिमिट भयो भने अहिले भर्खर हामी पढ्यौं हैन, हैन कि के हुन्छ त, कि लिमिट एक्जिस्ट हुन्छ। सो देयरफोर यसको आन्सर हाम्रो के हुन्छ त, बोथ ए एन्ड बी, यो भएको बेला पनि लिमिट एक्जिस्ट गर्छ र यो भएको बेला पनि लिमिट एक्जिस्ट गर्छ। सो देयरफोर हाम्रो आन्सर के भयो त, बोथ ए एन्ड बी आन्सर भयो है त। ल सो यति भयो, केही छैन, अलिकता मात्रै कन्सेप्चुअल टाइपको मात्रै छ हैन। सो यसमा केही त्यति टाउको दुखाउने वाला छैन। ल ठीक छ, अब हामी नेक्स्टमा जाउँ त। के छ, ल के छ, if f of x and g of x are the function of x, then limit x tends to a f of x upon g of x that gives, यसलाई कसरी लेख्न सकिन्छ, मैले तपाईहरुले लिमिट एन्ड कन्टिन्युटी पढाउने बेलामा मैले भनेको थिएँ। के भनेको थिएँ कि यदि लिमिट x टेन्स टु ए एफ अफ x, लिमिट x टेन्स टु ए एफ अफ x डिभाइड बाइ लिमिट x टेन्स टु ए जी अफ x इज ट्रु इफ, यो कति बेला ट्रु हुन्छ त, यो कति बेला ट्रु हुन्छ, अप्सन नम्बर 1। यदि लिमिट एक्स टेन्स टु ए जी अफ एक्स डज नट इक्वल्स टु 0 भएको बेला ट्रु हुन्छ कि लिमिट एक्स टेन्स टु ए एफ अफ एक्स डज नट इक्वल्स टु 0 भएको बेला ट्रु हुन्छ कि लिमिट एक्स टेन्स टु एफ अफ एक्स इक्वल्स टु 0 बेला ट्रु हुन्छ कि लिमिट एक्स टेन्स टु ए जी अफ एक्स इक्वल्स टु 0 भएको बेला ट्रु हुन्छ। ल मलाई के थाहा छ, यो तलको जुन फंक्सन छ त्यो 0 हुनु भएन। के छ, तलको मानौ के छ, समथिङ अपन के छ, समथिङ अपन एक्स छ, एक्स को भ्यालु हामीलाई 0 हुनु भएन, किनभने एक्स को भ्यालु 0 हुन्छ भने यो इन्फिनिटी दिन्छ, यो के दिन्छ त, इन्फिनिटी यसको भ्यालु हुन्छ, त्यो हामीलाई इन्फिनिटी ल्याउनु छैन। सो योबाट बच्नका लागि हामीले के, यो डिनोमिनेटरमा भएको टर्म 0 हुनु भएन। र यो एफ अफ एक्स वाला टर्मको मलाई केही कामै छैन, किनभने यो एफ अफ एक्स टर्म न 0 भए अथवा 0 नभए केही फरक पर्ने वाला छैन। हामीलाई के चाहिन्छ त, जी अफ एक्स लाई हेर्नु पर्यो, जी एक्स लाई यसलाई हेर्नु पर्यो, यो डिनोमिनेटरलाई हेर्नु पर्यो। यदि डिनोमिनेटर 0 भयो भने के हुन्छ, यो फल्स हुन्छ। यो ट्रु हुनको लागि त हामीलाई के चाहिन्छ त, यो जी अफ एक्स जुन छ, जी एक्स डज नट इक्वल्स टु 0 हुनु पर्यो हैन, डज नट इक्वल्स टु 0 हुनु पर्यो। सो हाम्रो आन्सर के भयो त, यो लिमिट एक्स टेन्स टु ए जी एक्स डज नट इक्वल्स टु 0।
हैन। यो 0 भयो त के आउँछ, इन्फिनिटी आउँछ हैन, व्हिच इज नट ट्रु। सो देयरफोर के चाहिन्छ त, यो फर्मुलामा पनि तपाईहरुले पढ्नु भएको होला, यसको फर्मुलामा एन्ड त्यहाँ लेखेको होला वेयर भनेर लेखेको होला लिमिट एक्स टेन्स टु ए जी एक्स डज नट इक्वल्स टु 0 भनेको माथि भनेर लेखेको होला, त्यहाँ तपाईहरुले पढ्नु भएको होला हैन। सो यसमा के हुन्छ कि यो एक्जिस्ट हुनको लागि, यो ट्रु हुनको लागि यो डिनोमिनेटरमा भएको टर्म चाहिँ के हुनु पर्यो त, 0 हुनु भएन है त। सो यो के भयो त, यसको एन्सर भयो। अब नेक्स्टमा हेरौँ त के छ कि which one of the following is not true for the relation that कि लिमिट x tends to a x to the power n minus a to the power n divided by x minus a is equals to n dot x to the power n minus 1 where n is a हैन। के भनेको छ कि यो जुन हाम्रो गिभन एक्सप्रेसन छ यसमा त्यो n को बारेमा के ट्रु छैन त, n को बारेमा के ट्रु छैन, के बेठिक छ यो n को बारेमा। n भनेको पोजिटिभ इन्टिजर हो, n भनेको नेगेटिभ इन्टिजर हो, n भनेको रेशनल नम्बर हो, n भनेको कम्प्लेक्स नम्बर हो। यो मध्ये कुन चाहिँ कि बेठिक छ हैन। तपाईहरुले पढ्नु भएको होला यो फर्मुलामा त्यहाँ लेखेको होला वेयर n इज अ रियल नम्बर। के पढ्नु भएको होला, वेयर n इज इक्वल्स टु रियल नम्बर। यसमा कुन ट्रु त, रियल नम्बर भित्र पोजिटिभ इन्टिजर पनि पर्छ, नेगेटिभ इन्टिजर पनि पर्छ, र्याशनल नम्बर पनि पर्छ, तर कम्प्लेक्स नम्बर त पर्दैन। रियल नम्बर भित्र कम्प्लेक्स नम्बर पर्छ त पर्दैन। सो हाम्रो यो क्वेशनको लागि n को बारेमा कुन बेठिक हो त, n चाहिँ कम्प्लेक्स नम्बर होइन भनेर बेठिक हो, व्हिच इज नट ट्रु। यो हाम्रो के छ त, नट ट्रु n को बारेमा हैन। यो सबै यो अनि यो जुन रिमेनिङ छ त्यो के छ त, ट्रु छ। यो डी नम्बरको जुन कम्प्लेक्स नम्बर छ त्यो ट्रु छैन है त। सो यो के भयो, यसको एन्सर भयो। अब हामी नेक्स्टमा जाउँ त। नेक्स्टमा के छ हेर्नु त, यो लिमिट एक्स टेन्स टु 0 हैन, मोड अफ एक्स डिभाइडेड बाइ एक्स इज इक्वल्स टु के हुन्छ हेर्नु त, 1 हुन्छ कि -1 हुन्छ कि डज नट एक्जिस्ट हुन्छ कि 0/0 हुन्छ, के हुन्छ त हैन। हेर्नु त के हुन्छ त, यसको सोलुसन गरौँ हैन। अब कतिजनाले के गर्छ, अब यो x को भ्यालु 0/0 मतलब आउँछ भने यसमा टिक लगाउँछन्। कतिजनाले के गर्छन् त, यसलाई सोल्भ गर्छन्। अब सोल्भ गरेर यदि एक्चुअल सोलुसनमा गयो भने यसको एन्सर अर्कै आउने हो। सो हामी सोलुसनमा जाउँ त, यसको सोलुसन के हुन्छ, सोलुसन हैन। लेट एफ अफ एक्स, यतिलाई मैले के गरे त, एफ अफ एक्स मा मैले के गर्दिए, यसलाई लेट गर्दिए। त्यसपछि नाउ हामीले थाहा छ, वी नो के थाहा छ त कि मोड अफ एक्स इज इक्वल्स टु हामीलाई दुईटा भ्यालु दिन्छ। मोड अफ एक्सले एउटा -x दिन्छ, कति बेला, यदि x लेस देन 0 भयो भने, अनि एउटा के दिन्छ, +x दिन्छ, कति बेला, यदि x ग्रेटर देन इक्वल्स टु 0 भयो भने। भनेको मैले तपाईहरुले भनेको थिए कि ग्रेटरको साइन कति बेला युज गर्ने त, राइट ह्यान्ड लिमिट निकाल्ने बेलामा, राइट ह्यान्ड लिमिट निकाल्ने बेलामा के गर्नु होला त, ग्रेटर देनको साइनको युज गर्नु होला। जहाँ छ ग्रेटर देन हैन, त्यो फंक्सनलाई के गरिदिनु होला त, राइट ह्यान्ड लिमिट निकाल्नका लागि युज गरिदिनु होला। एन्ड लेस देन छ भने के गर्नु होला, लेफ्ट ह्यान्ड लिमिट निकाल्नका लागि युज गर्नु होला। र इज इक्वल्स टु साइन छ भने त्यो फंक्सनलाई के गर्नु होला त, लिमिटिङ भ्यालु निकाल्नका लागि त्यो फंक्सनलाई युज गर्नु होला। त्यस्तै ग्रेटर देनको साइन कहाँ छ त, यहाँ छ। सो देयरफोर यो x लाई हामी के गर्छौं त, राइट ह्यान्ड लिमिट निकाल्नका लागि युज गर्छौं। सो हेर्नु त, लिमिट x टेन्स टु 0 प्लस राइट ह्यान्ड लिमिटलाई कसरी डिनोट गरिन्छ त, लिमिट x टेन्स टु 0 प्लस f अफ x, अरु कसरी त, लिमिट x टेन्स टु 0 प्लस h हैन, यसरी पनि डिनोट गरिन्छ हैन। सो यो के हो त, राइट ह्यान्ड लिमिटलाई डिनोट गर्ने के छ त, तरिकाहरु छ। सो हेर्नु त, लिमिट x टेन्स टु 0 प्लस f अफ x इज इक्वल्स टु x, यो मोड अफ x को भ्यालु के हुन्छ, x, कति बेला, यदि x ग्रेटर देन इक्वल्स टु 0 भयो भने। ल ठीक छ, यति भयो राइट ह्यान्ड लिमिटमा मैले के भनेको थिए, जहाँ ग्रेटर देनको साइन छ त्यो फंक्सन युज गर्नु होला। त्यस्तै लिमिट x टेन्स टु 0 प्लस f अफ x, x अपन x भनेको कति भयो त, 1 भयो। यो के भयो, राइट ह्यान्ड लिमिट। अब हामी के गरौँ त, इज इक्वल्स टु 1 भयो। अब हामी लेफ्ट ह्यान्ड लिमिट निकालौँ। लेफ्ट ह्यान्ड लिमिटमा के हुन्छ हेर्नु त, लेफ्ट ह्यान्ड लिमिटलाई कसरी डिनोट गर्न सकिन्छ, लिमिट x टेन्स टु 0 माइनस f अफ x, अथवा लिमिट x टेन्स टु 0 माइनस h, यसरी पनि डिनोट गर्न सकिन्छ केलाई त, लेफ्ट ह्यान्ड लिमिटलाई। सो हेर्नु त, f अफ x, अब कुन फंक्सन युज गर्ने त, माइनस फंक्सन युज गर्ने।
किनभने यो x लेस देन 0 भयो भने मोड अफ x को ठाउँमा के लेख्न सकिन्छ माइनस x। सो मैले के गरेँ मोड अफ x को ठाउँमा माइनस x लेखेँ हैन। सो देयरफोर के हुन्छ हेर्नु त हैन, माइनस माइनस क्यान्सल भएर के आउँछ, यो x र x क्यान्सल भएर हामीसित -1 आउँछ। सो देयरफोर हेर्नु त हामीसित के भयो, राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट के भयो त इक्वल भएन। सो देयरफोर के भन्न सकिन्छ त लिमिट डज नट एक्जिस्ट। हामीले भर्खर पढाएको थियौं कि यदि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट बराबर छैन भने त्यो के हुन्छ त लिमिट डज नट एक्जिस्ट। के हुन्छ त लिमिट डज नट एक्जिस्ट। सो देयरफोर के हुन्छ त यसको एन्सर लिमिट डज नट एक्जिस्ट, डज नट एक्जिस्टमा टिक लगाउनु होला है त। सो यो भयो यसको एन्सर हैन। सो ल अब हेरौँ त अब 8 नम्बरको क्वेसनमा के छ हेर्नु त कि लिमिट x टेन्स टु a x टु दी पावर 3 माइनस a टु दी पावर 3 डिभाइड बाई x माइनस a इज इक्वल्स टु, यसको एन्सर कति हुन्छ त तपाईहरुले अहिले भर्खर पढ्नु भयो फर्मुला कि लिमिट x टेन्स टु a x टु दी पावर n माइनस a टु दी पावर n डिभाइड बाई x माइनस a छ भने यसको फर्मुला के हुन्छ त n डट a टु दी पावर n माइनस 1 हुन्छ। सो यही फर्मुला हामी युज गरेर यसको एन्सर निकाल्छौँ। हेर्नु त अप्सन नम्बर 1 0/0 हुन्छ कि अप्सन नम्बर बी 3a स्क्वायर हुन्छ कि अप्सन नम्बर सी 3a क्यूब हुन्छ कि अप्सन नम्बर डी 2a स्क्वायर हुन्छ, के हुन्छ त यसको हामी फर्स्टमा सोलुसन गरौँ। सो हेर्नु त के हुन्छ सोलुसन लिमिट x टेन्स टु a हैन x टु दी पावर 3 माइनस a टु दी पावर 3 डिभाइड बाई x माइनस a इज इक्वल्स टु के हुन्छ 3 n डट n को ठाउँमा के छ त 3। सो देयरफोर n डट के हुन्छ त a टु दी पावर के हुन्छ 3 माइनस 1। सो देयरफोर यसको एन्सर हाम्रो के हुन्छ हेर्नु त 3a स्क्वायर। सो देयरफोर यसको हाम्रो एन्सर के भयो त 3a स्क्वायर। यसको के भयो त एन्सर भयो हैन। ल सो यसरी गर्नु होला, यो इजी नै थियो। ल अब हामी के गरौँ त नेक्स्टमा जाउँ त के छ हेर्नु त यो अनि एउटा म तपाईहरुलाई ट्रिक दिन्छु है त। जस्तै यो क्वेशनमा हेर्दाखेरि के छ, जस्तै लिमिट x टेन्स टु इन्फिनिटी छ हैन र f अफ x अपन g अफ x को फर्ममा छ हैन। के छ त लिमिट x टेन्स टु इन्फिनिटी छ र f अफ x अपन g अफ x को फर्ममा छ भने त्यसले के दिन्छ त जहिले पनि फर्म इन्फिनिटी अपन इन्फिनिटी दिन्छ। र यदि त्यसले इन्फिनिटी अपन इन्फिनिटी फर्म दियो भने त्यो गिभन एक्सप्रेसनमा भएको x मा हाइजेस्ट पावर जे हुन्छ त्यसै लिएर न्युमरेटर र डिनोमिनेटर दुवैलाई डिभाइड गरिदिनु होला। जस्तै यो क्वेशनमा हेर्दाखेरि यदि मैले x को ठाउँमा इन्फिनिटी राखे भने यो के दिन्छ इन्फिनिटी अपन इन्फिनिटी दिन्छ। अनि यो सबभन्दा यो एक्सप्रेसनमा यो पनि के छ त f अफ x अपन g अफ x के फर्ममा छ र यो एक्सप्रेसनमा सबभन्दा हाइजेस्ट x को पावर के छ त 1 छ। यो 1 छ, यो के हो त रुट ओभर के छ रुट ओभरमा 1/2 हुन्छ। सो 1/2 भनेको 0.5 भयो एन्ड 1 भन्दा के छ त 0.5 कम छ। सो देयरफोर हाइजेस्ट पावर के भयो 1। सो देयरफोर हामी के गर्छौं त x ले न्युमरेटर र डिनोमिनेटरलाई के गर्दिन्छौं डिभाइड गर्दिन्छौं। त्यसपछि हाम्रो एन्सर के आउँछ त हेर्नु त यसको एन्सर के हुन्छ इन्फिनिटी अपन इन्फिनिटी हुन्छ कि इन्फिनिटी हुन्छ कि 0 हुन्छ कि 1 हुन्छ, के यसको एन्सर के हुन्छ त्यसको एन्सर हामी निकालौं। सोलुसन मैले के भने यसले इन्फिनिटी अपन इन्फिनिटी फर्म दिन्छ। सो हाइजेस्ट पावर के हो x। सो हाइजेस्ट पावर मैले के गरे x ले न्युमरेटर र डिनोमिनेटरमा मैले डिभाइड गर्दिए। त्यसपछि मैले के गरे अब हेर्नु है त जस्तै रुट ओभर x डिभाइड बाइ x। अब x लाई रुट भित्र पठाउँदाखेरि के हुन्छ रुट ओभर x डिभाइड बाइ रुट ओभर x स्क्वायर, किनभने स्क्वायर र रुट क्यान्सल भएर फेरि के आउने हो त यो x नै आउने हो। सो देयरफोर मैले के गरे त यो जुन x थियो त्यसलाई रुट भित्र पठाइदिए के भयो x अपन होल रुट ओभर x अपन x स्क्वायर भयो। त्यसपछि के भयो हेर्नु त अब यसलाई मैले सेपरेट गरिदिए भने के हुन्छ x अपन x प्लस 2 अपन x हैन। यो त सिम्पल क्याल्कुलेसन हो। सो देयरफोर एउटा x क्यान्सल भएर बाँकी के हुन्छ त 1/x एन्ड तलमा के हुन्छ x र x क्यान्सल भएर बाँकी के हुन्छ यो x र x क्यान्सल भएर 1 बाँकी हुन्छ र 2 अपन x भयो। अब हामी के गर्दियौं त x टेन्स टु इन्फिनिटी छ। सो इन्फिनिटी x को ठाउँमा राख्दियौं। मैले के गरे इन्फिनिटी राख्दिए। अब तपाईलाई थाहा छ कि 1 अपन 0 इज इक्वल्स टु के हुन्छ इन्फिनिटी हैन। अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ 1 इज इक्वल्स टु 0 इन्टु इन्फिनिटी हैन। सो देयरफोर 1 अपन इन्फिनिटी इज इक्वल्स टु के हुन्छ 0 हैन। 1 अपन यसलाई मैले के गर्दिए इन्फिनिटीलाई मैले यो तल डिभाइड गरिदिए भने 1 अपन इन्फिनिटी इज इक्वल्स टु के हुन्छ 0 हैन। सो हेर्नु त 1 अपन इन्फिनिटी इज इक्वल्स कति भयो 0 प्लस 1 1 प्लस 1 अनि 1 प्लस त्यसपछि 1 2 अपन इन्फिनिटी भने कति हुन्छ 0। सो 0 अपन के भयो त 0 अपन 1 1 प्लस 0 भनेको त 1 हुन्छ हैन। सो देयरफोर 0 अपन 1 भनेको कति हुन्छ 0। सो देयरफोर यो क्वेशनको हाम्रो एन्सर के भयो त 0। ल सो यसको एन्सर इजिली हामीले निकाल्न सक्यौं। अब हाम्रो के छ त नेक्स्टमा हेरौं त नेक्स्टमा हाम्रो के छ यो हेर्नु त लिमिट x टेन्स टु 2 लिमिट x टेन्स टु 2 x स्क्वायर डिभाइड बाइ के छ त x - 2 -4
-4 डिभाइड बाई x -2। अब यसको एन्सर के हुन्छ हेर्नु त, अप्सन नम्बर 1 इन्फिनिटी माइनस इन्फिनिटी हुन्छ कि अप्सन नम्बर 2 4 हुन्छ कि अप्सन नम्बर 3 2 हुन्छ कि अप्सन नम्बर डी 0 हुन्छ, के हुन्छ त? यसलाई सोल्भ गरौँ। हेर्नु त तपाईँले हेरिराख्नु भएको छ डिनोमिनेटरमा के छ त x -2 सो यसको एलसिएम के हुन्छ त x -2 हुन्छ। सो देयरफोर हेर्नु त मैले के गरेँ, यसको एलसिएम लिए। सो एलसिएम लिइसकेपछि के हुन्छ त x² - 4 डिभाइड बाई x -2। अब x² - 4 लाई x² - 4 कस्तो फर्ममा छ त a² - b² को फर्ममा छ। सो मैले यसलाई a² - b² को फर्मुलामा लिएर जाँदाखेरि के हुन्छ त a - b एन्ड a + b हुन्छ। अब यो x -2 क्यान्सल भएर बाँकी के हुन्छ त x + 2। सो x + 2, अब x को ठाउँमा मैले 2 राखेँ भने 2 + 2 = कति हुन्छ त 4। हाम्रो एन्सर के भयो 4। सो देयरफोर यो क्वेसनको एन्सर कति हुन्छ त 4 हुन्छ। सो के गर्नु होला त यसरी गर्नु होला है त। सो यो क्वेसन के छ त इजी नै रहेको छ। यदि तपाईले डाइरेक्टली 2 राख्नुहुन्छ भने के हुन्छ, यो डाइरेक्टली 2 राख्नु भयो भने के हुन्छ त 2/0 भनेको इन्फिनिटी माइनस इन्फिनिटी हुन्छ। त्यो हाम्रो एक्चुअल एन्सर होइन, त्यो के भयो त इन्डिटरमिनेट फर्म आयो। सो इन्डिटरमिनेट फर्म नल्याउनु होला। इन्डिटरमिनेट फर्म बाहेक जुन एन्सर हुन्छ त्यो हाम्रो रिक्वायर्ड एन्सर हुन्छ, एक्चुअल एन्सर हुन्छ है त। सो यो के भयो त यसको एन्सर। अब हामी के गरौँ त, अब नेक्स्टमा जाउँ त के छ ल। नेक्स्टमा हेर्नु त के छ, लिमिट x टेन्ड्स टु 3 x to the power n minus 3 to the power n divided by x minus 3 is equals to 108 छ भने then the value of n is equals to के हुन्छ 6 हुन्छ कि 5 हुन्छ कि 4 हुन्छ कि 3 हुन्छ, के हुन्छ त हैन। सो हेर्नु त यसको हामी फर्स्टमा सोलुसन गरौँ। यसको फर्मुला त यतिको फर्मुला त तपाईहरुले थाहा छ के हुन्छ त। यसको हेर्नु त यसको फर्मुला हामीसित के हुन्छ हेर्नु त यसको हामीसित के हुन्छ n। हामीलाई थाहा छ कि x to the power n minus a to the power n divided by x minus a छ भने यसको फर्मुला के हुन्छ n डट n को ठाउँमा n नै छ, a को ठाउँमा कति छ 3। सो देयरफोर 3 to the power n minus 1 is equals to 108 भयो। अब म के गर्दिन्छु त यो n लाई मैले के गरे यो सेट पठाइदिए भने कति भयो 108 डिवाइड बाइ n, यानी यो जस्ताको त्यस्तै छ। अब म के गर्छु हेर्नु त अब यसलाई म ब्रेक डाउन गर्दिन्छु हैन। यसलाई म के गर्दिन्छु त ब्रेक डाउन गर्दिन्छु। सो के हुन्छ हेर्नु त 3 to the power n डट 3 to the power -1 किनभने तपाईहरुलाई थाहा छ हैन कि यदि बेस सेम छ भने पावरलाई एड गर्न मिल्छ। यदि यसलाई n लाई र -1 लाई एड गर्नुहुन्छ भने कति आउँछ n - 1 नै आउँछ हैन। के आउँछ त n - 1 नै आउँछ। सो देयरफोर हाम्रो के आन्सर के हुन्छ हेर्नु त हैन। सो देयरफोर अब यो के भयो 3 to the power -1 समथिङ to the power -1 छ भने यसलाई के लेख्न सकिन्छ 1 by a लेख्न सकिन्छ। मानु a to the power -1 छ भने यसलाई के लेख्न सक्छ 1 by a। सो 3 to the power -1 छ भने मैले के गरे 1 by 3 n एकचोटी मैले के लेखिदिए 3 to the power n डिवाइड बाइ 3 इक्वल्स टु के हुन्छ 108 डिवाइड बाइ n। अब मैले के गरे यो 3 लाई यो सित मल्टिप्लाई गर्दिए। यो 3 लाई मैले के गरे यो सित मल्टिप्लाई गर्दिए भने के हुन्छ हेर्नु त 108 into 3 324 डिवाइड बाइ n। अब हेरौँ है त। सो अब तपाईहरुले के गर्नुहुन्छ यसलाई सोलुसन गर्न खोज्नुहुन्छ। एमसीक्यू मा मलाई यो सोलुसनको काम छ त यो सोलुसनको काम छैन, मलाई के छ त एन्सर सित मतलब छ मात्रै। सो देयरफोर एमसीक्यू सोल्भ गर्ने बेलामा यस्तो एक्सप्रेसन आयो भने के गर्नु होला त अप्सन राखेर अप्सन राखेर चेक गर्नु होला कि कसले हामीले के गरेको छ त। हेर्नु न चेक व्हिच अफ द फ्लोइङ अप्सन सेटिस्फाई द कन्डिसन। अब यो अप्सनलाई चेक गर्न 6 राखेर n को ठाउँमा 6 राखेर चेक गर्नु होला, 5 राखेर चेक गर्नु होला, 4 राखेर चेक गर्नु होला, 3 राखेर चेक गर्नु होला कसले यो गिभन कन्डिसनलाई सेटिस्फाइड गरिराखेको छ त हैन। त्यो हामीले के गर्नुपर्छ त चेक गर्नुपर्ने हुन्छ। सो हेर्नु त सो हामी के गरौँ त फर्स्टमा 6 राखेर चेक गरौँ हैन। तपाई पनि चेक गर्नुस् त 6 राखेर। सो 3 to the power 6 इज इक्वल्स टु कति भयो त 729 भयो। मैले 6 राखे भने कति भयो n इज इक्वल्स टु 6 राखे भने यो एलएचएस मा यो साइड के आयो हाम्रो 3 to the power n इज इक्वल्स टु कति भयो त 729 and 324 डिवाइड बाइ n इज इक्वल्स टु अब 324 मा 6 लिएर डिवाइड गर्नुस् कति आउँछ 54 आउँछ। कति आयो 54। अब हेर्नु त एलएचएस इज इक्वल्स टु आरएचएस भयो त भएन। सी यो हाम्रो यो अप्सन हाम्रो हैन। अब के गर्नुस् अब 5 राख्नुस् 3 to the power 5 राख्दाखेरि कति हुन्छ न त 3 to the power 5 राख्दाखेरि कति हुन्छ 243 कति हुन्छ 243। अब 324 डिवाइड बाइ 5 गर्नुस् त कति हुन्छ 324 डिवाइड बाइ 5 गर्नुस् त कति हुन्छ यति हुन्छ 324 डिवाइड बाइ 5 यो क्यान्सल हुँदैन। सो अनि त के भयो यो एलएचएस इज इक्वल्स टु आरएचएस भयो त भएन। सो यो पनि हाम्रो एन्सर भएन। ल ठीक छ यति भयो। अब
अब n इज इक्वल्स टु 4 राख्नु। सो कति हुन्छ 3 टु दी पावर 4 इज इक्वल्स टु कति हुन्छ त 3 टु दी पावर 4 इज इक्वल्स टु कति भयो त 81 भयो हैन। अनि त्यसपछि 324 डिभाइडेड बाइ 4 गर्नुस् कति हुन्छ हेर्नु त 324 डिभाइडेड 4 गरिसकेपछि कति हुन्छ 81 हुन्छ। यसमा के भयो एलएचएस इज इक्वल्स टु आरएचएस आयो। सो यही हाम्रो के हुन्छ त एन्सर हुन्छ। अब फर्दर अरु अप्सन चेक गरि राख्नु परेन किनभने यो भएन यो भएन यो भयो भने यो पनि पक्कै हुँदैन। सो हाम्रो एन्सर के भयो यसको एन्सर 4 भयो हैन। सो यसरी गर्नु होला है त। अब यसलाई सोल्भ गर्नतिर नजानु होला एमसीक्यू मा। हामीलाई एमसीक्यू मा सोलुसन हेर्ने हैन, हाम्रो एमसीक्यू मा के हुन्छ त डाइरेक्टली एन्सर हेर्ने हो है त। ल सो यति भयो। अब हेरौँ त अब हाम्रो नेक्स्ट क्वेशनमा के छ यो लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 plus 2 plus 3 plus dot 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 plus n divided by n square is equals to के हुन्छ त अप्सन नम्बर 1 1/2 हुन्छ कि अप्सन नम्बर बी 1 हुन्छ कि अप्सन नम्बर सी 2 हुन्छ कि अप्सन नम्बर डी 0 हुन्छ के हुन्छ त हैन। सो यसलाई सोल्भ गर्नु भन्दा पहिला के हुन्छ त यो जुन यो माथिमा न्युमरेटरमा जुन छ 1 plus 2 plus 3 plus dot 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 plus n यसलाई पहिला सेकेन्ड सिरिजमा तपाईहरुले पढ्नु भएको होला हैन कि सम अफ n नेचुरल नम्बर सम अफ n नेचुरल नम्बर के हुन्छ त n इन्टु n प्लस 1/2 पहिला न्युमरेटरलाई यसमा चेन्ज गर्नु होला। पहिला यो जुन हाम्रो न्युमरेटरमा छ 1 + 2 + 3 + डट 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 प्लस n त्यसलाई पहिला के गर्नु होला त यसमा चेन्ज गर्नु होला सम अफ फर्स्ट n नेचुरल नम्बर जुन छ त्यसमा लिएर जानु होला अनि त्यसपछि सोल्भ गर्नु होला। मैले पनि के गरेको छु त त्यस्तै गरेको छु। हेर्नु त मैले यो गरे अब यो n र एउटा n क्यान्सल गरेर हामी सिधा बाँकी के हुन्छ n + 2 n + 1/2 डिभाइड बाइ n यति बाँकी भयो। अब यो 2 के हुन्छ त यो 2 त तल आउँछ। सो मैले के गरे यो 2 लाई मैले तल ल्याएँ। अब यसलाई म के गर्दिन्छु त सेपरेट गर्दिन्छु। सो हेर्नु त मैले के गरे n डिभाइड बाइ 2n + 1 डिभाइड बाइ 2n भयो। अब हेर्नु त के हुन्छ यो n र यो n क्यान्सल भएर हामी सिधा बाँकी के हुन्छ त बाँकी भनेको 1/2 + 1/2n बाँकी भयो। अब n टेन्ड्स टु इन्फिनिटी राखिदियौँ। सो 1/2 को 1/2 + 1/इन्फिनिटी अब 1/2 जस्ताको त्यस्तै प्लस 1/इन्फिनिटी भनेको 0। सो 1/2 + 0 भनेको 1/2 एन्ड 1/2 नै हाम्रो के हुन्छ त एन्सर हुन्छ हैन। सो हामीले के गर्नुपर्छ त यो माथिमा जुन न्युमरेटर छ त्यसलाई केमा कन्भर्ट गर्नुपर्छ त सम अफ n टर्म्स अफ नेचुरल नम्बर को फर्मुला जुन छ n इन्टु n + 1/2 त्यसमा कन्भर्ट गरिदिनु होला इजिली सोल्भ गर्न सक्नुहुन्छ है त। ल सो यो हाम्रो के भयो त यसको एन्सर भयो। अब हामी के गरौँ त अब हामी नेक्स्टमा जाउँ है त। सो यो के छ त हेर्नु त इफ हैन f of x is equals to यो हाम्रो गिभन छ भने 3x + 2 4k x greater than equals to 1 and 5x minus के छ त 5x minus 1 4 कति त 4x less than 1 4x less than 1 then limit x tends to 1 f of x is equals to what then यसको भ्यालु के हुन्छ लिमिटिङ भ्यालु के हुन्छ त हैन यो फंक्सनको भ्यालु के हुन्छ। सो यो निकाल्नका लागि हामी के सिकेका थियौं त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट निकाल्ने र के निकाल्ने त यदि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट र के निकाल्ने त लिमिटिङ भ्यालु निकाल्ने। यदि यो त्यो तीनवटा सेम छ भने यो लिमिट x टेन्ड्स टु 1 f of x को भ्यालु कति आउँछ जे जति इक्वल आको होला त्यही एन्सर हुन्छ। जस्तै अब हेर्नु त जस्तै अप्सन नम्बर हाम्रो यो भयो। सो हेर्नु त के भयो सोलुसन फर्स्ट में राइट ह्यान्ड लिमिट निकाले मैले राइट ह्यान्ड लिमिट मैले भनेको थिएँ जहाँ ग्रेटर देन को साइन हुन्छ त्यो फंक्सनलाई कहाँ युज गर्नु होला त राइट ह्यान्ड लिमिट निकाल्नमा। सो देयरफोर लिमिट x टेन्ड्स टु 1 + f of x इज इक्वल्स टु के छ हाम्रो 3x + 2। सो अब x को भ्यालु राख्दियौं के हुन्छ 3 इन्टु 1 + 2 भनेको कति हुन्छ 5। अब लेफ्ट ह्यान्ड लिमिटमा कुन फंक्सन युज गर्ने जहाँ लेस देन को साइन हेर्नु भयो त्यसै त्यही फंक्सनलाई के गरिदिनु त लेफ्ट ह्यान्ड लिमिटमा। सो देयरफोर के हुन्छ हेर्नु त लिमिट x टेन्ड्स टु 1 - f of x इज इक्वल्स टु 5x - 1 अब 1 राख्दियौं के भयो हेर्नु त 5 इन्टु 1 - 1 सो हाम्रो के भयो 4। अब हेरौँ त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल छ त छैन इक्वल छ त छैन। हेर्नु त हियर राइट ह्यान्ड लिमिट डज नट इक्वल्स टु के भयो त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट डज नट इक्वल्स टु के भयो त लेफ्ट ह्यान्ड लिमिट। सो देयरफोर के भन्न सकिन्छ त लिमिट डज नट एक्जिस्ट राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल भए पो हामी एन्सर निकाल्न सक्थ्यौं तर के भयो त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल भएन। सो देयरफोर के भन्न सकिन्छ यसको एन्सर लिमिट डज नट एक्जिस्ट भनेको डज नट एक्जिस्ट के हुन्छ त यसको एन्सर हुन्छ है त। ल सो यो के भयो त हाम्रो 13 नम्बरको एन्सर भयो इजी छ केही गाह्रो छैन।
है त। सो यो कन्डिसन मात्रै तपाईहरुले थाहा गर्नु होला। यो कन्डिसन इज इक्वल्स टु कति हुन्छ, यति इज इक्वल्स टु हामी के लेख्न सक्छौं, लिमिट x टेन्ड्स टु 1 प्लस f अफ x इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 1 माइनस f अफ x हैन। सो देयरफोर हामीले राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट निकाल्यो, तर के भयो त इक्वल भएन। सो देयरफोर के हुन्छ त, लिमिट डज नट एक्जिस्ट भयो है त। ल सो यो भयो। अब हाम्रो के छ त नेक्स्ट क्वेशन हेर्नु त के छ, द वान व्हिच इज नट ट्रु इज हैन। अब यो के भयो त हाम्रो सेकेन्ड एक्सरसाइज, तपाईहरुको लिमिट एन्ड कन्टिन्युटीको सेकेन्ड एक्सरसाइजको यो के छ त एमसीक्यू छ। सो यो के छ हेर्नु त, द वान व्हिच इज नट ट्रु इज, जुन हाम्रो यो क्वेशन छ हेर्नु त, ए लिमिट x टेन्ड्स टु 0 cos x इक्वल्स टु 1 हैन, कि लिमिट x टेन्ड्स टु 0 sin x इक्वल्स टु 0, यो ट्रु छैन कि लिमिट x टेन्ड्स टु 0 sin x अपन x इज इक्वल्स टु 1, यो ट्रु छैन कि लिमिट x टेन्ड्स टु 0 cos x अपन x इज इक्वल्स टु 1, कुन ट्रु छैन त हैन, कुन ट्रु छैन त हैन। सो हेर्नु त, तपाईले यो फर्मुला पनि पढ्नु भएको छ, यो फर्मुला पनि पढ्नु भएको छ, यो फर्मुला पढ्नु भएको छ, तर यो फर्मुला छैन हैन। लिमिट x टेन्ड्स टु 0 cos x इज इक्वल्स टु 1, यो त हाम्रो के छ बुकमा प्रुफ दैट नै छ हैन। यसको पनि के छ त प्रुफ दैट नै छ। यसको त प्रुफ दैट हामीलाई के छ त 11 क्लासको लागि त यो के छ त तपाईहरुको लागि के छ त यो इम्पोर्टेन्ट नै छ, एक्जाममा सोध्न पनि सक्छ के त प्रुफ गर्नको लागि, तर यो हाम्रो छैन हैन, यो हाम्रो के त छैन। सो देयरफोर यसको आन्सर के भयो त, लिमिट x टेन्ड्स टु 0 cos x अपन x इज इक्वल्स टु 0 इज नट ट्रु है त। अरु जुन बाँकी छ यो सबै के छ त ट्रु छ। ल ठीक छ, यो त के छ हाम्रो फर्मुला नै छ, यसमा केही गाह्रो छैन। अब हेर्नु त नेक्स्टमा के छ, इन द रिलेसन हैन, लिमिट x टेन्ड्स टु 0 sin x अपन x इज इक्वल्स टु 1 हैन, यति छ ठीक छ, यो त फर्मुला नै छ। x इज मेजर्ड इन, यो जुन हाम्रो x एंगल छ त्यो x लाई केमा हामी मेजर गर्छौं त, त्यो फर्मुला पढ्ने बेलामै तपाईहरुले हैन, तपाईहरुलाई मैले भनेको थिए, के भनेको थिए कि लिमिट x टेन्ड्स टु 0 sin x अपन x इज इक्वल्स टु 1 वेयर n is measured in, where n is measured in के त, n is measured in रेडियन। मैले तपाईहरुलाई फर्मुला लेख्ने जुन मैले फर्मुला लेखाइराखेको थिए त्यति बेला नै मैले भनेको थिए तपाईहरुलाई कि लिमिट x टेन्ड्स टु 0 sin x अपन x इज इक्वल्स टु 1 where n हैन, where x के छ त, where x is measured in रेडियन, जुन यो साइन को एंगल x छ त्यो मेजर इन के त रेडियन। सो देयरफोर यो क्वेशन को हाम्रो आन्सर के हुन्छ हेर्नु त, सो फर्स्ट मा डिग्री, सेकेन्ड मा रेडियन, थर्ड मा ग्रेड, फोर्थ मा अल अफ द अबव। सो यसमा के हामीले हेर्नु छैन कि यसको आन्सर के हुन्छ त रेडियन हुन्छ है त। सो यो के भयो त हाम्रो यो क्वेशन को आन्सर भयो। अब हेरौं त यो फर्मुला नै छ सबै हेर्नु है त। एमसीक्यू गर्नको लागि तपाईलाई के चाहिन्छ, म्याथमेटिक्स भनेको के हो, म्याथमेटिक्स इज अ सब्जेक्ट अफ के त कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ हैन। सरी, यदि तपाईहरुलाई के त राम्ररी कन्सेप्ट थाहा छ भने एमसीक्यू गर्नको लागि भित्रबाट तपाईहरुले नलेज हुनु पर्यो, अनि मात्रै गएर एमसीक्यू सल्भ हुन्छ। नत्र हेर्नु त यसमा तपाईले यसमा तपाईले के गर्नु भएको होला, यो फर्मुला मात्रै घोक्नु भएको होला। अब x मेजर इन के हैन, x के हो हैन, यसको लिमिट x टेन्ड्स टु 0 sin x अपन x इज इक्वल्स टु 1, यसको मिनिङ के हो त्यो चाहिँ खोज्नु नभएको होला हैन। डाइरेक्टली तपाईहरुले फर्मुला मात्र याद गर्नु भएको होला एक्सरसाइज सोल्भ गर्नको लागि हैन, तर यसको एमसीक्यू मा के हुन्छ त सबै पढ्नु पर्छ। सो x इज मेजर इन रेडियन। ल ठीक छ, रेडियन को स्पेलिङ मिस्टेक छ है, यता आरए होला। ल ठीक छ, यति भयो। अब हाम्रो के छ त नेक्स्ट हेर्नु त, लिमिट x टेन्ड्स टु 2 sin x minus 2 divided by x square minus 4 is equals to के हुन्छ त हैन, 0/0 हुन्छ कि 1/2 हुन्छ कि 1/4 हुन्छ कि 1 हुन्छ, कुन आन्सर हुन्छ यसको हैन। सो हेर्नु त मैले यसको सोलुसन गरेको छु हेर्नु त। सो यसलाई हामीले हेर्नु त, यसलाई अब सोल्भ गरौँ। सो सोलुसन हेर्नु त, सोलुसन लिमिट x टेन्ड्स टु 2 sin x minus 2 divided by x square minus 4 लाई म के लेख्न सक्छु, x minus 2 and x plus 2। अब हेरौँ त, अब मैले के गरे लिमिट x टेन्ड्स टु 2, अब मैले के गरे हेरौँ त, sin x minus 2 divided by x minus 2 गरे इन्टु 1 by x plus 2। अब यो मैले किन गरे त तपाईहरुको मनमा लाग्यो होला यो किन गरे हेर्नु त, तपाईले यो फर्मुला पढ्नु भएको लिमिट x टेन्ड्स टु के त, लिमिट x टेन्ड्स टु 0 द x टेन्ड्स टु 0 sin x अपन x इज इक्वल्स टु 1 त पढ्नु भएको होला। अब हेरौँ त, sin सित के छ x छ, डिभाइड मा पनि के छ x छ, यो लिमिट x टेन्ड्स टु 0 के छ त x टेन्ड्स टु 0। सो हेर्नु त सबै ठाउँमा के छ x नै छ।
तर यहाँ हेर्दाखेरि हेर्नु त अनि बल्ल गरी यो फर्मुलामा गएको छ। सो देयरफोर त मैले त्यही गरेको छु। के गरेको छु त sin x - 2 डिभाइड बाइ x - 2। अब यहाँ पनि x - 2 गरे भने के हुन्छ त हेर्नु त जस्तै x टेन्स टु 2 छ हैन, बोथ साइड मैले के गरे x - 2 टेन्स टु 2 मा के गरे त 2 - 2, त्यसपछि x - 2 टेन्स टु कति हुन्छ 0। सो देयरफोर यो ठाउँमा पनि के लेख्न सकिन्छ x - 2 टेन्स टु 0। अनि यो यति पार्ट हाम्रो के हुन्छ त यति पार्ट हाम्रो के हुन्छ 1 एन्ड यति पार्ट हाम्रो के हुन्छ त 1 बाइ x + 2 बाँकी हुन्छ। सो देयरफोर हेर्नु त मैले के गरे अब यति पार्ट भनेको के भयो 1 एन्ड यति पार्टमा मैले के गरे x को भ्यालु राखिदिए के भयो 2। सो देयरफोर 1/2 + 2 भनेको कति भयो त 1/4 एन्ड यही हाम्रो के हुन्छ एन्सर। सो देयरफोर हाम्रो एन्सर के भयो त 1/4 हाम्रो के भयो त एन्सर भयो यो क्वेशनको लागि है त। सो केही गाह्रो छ त छैन। सो यसलाई कसरी सोल्भ गर्न मैले तपाईहरुले यता देखाइदिएको छु हैन। सो यसरी गर्नु होला है त, केही छैन। साइन र यस्तो साइनको एंगल र यस्तो फर्ममा छ भने के गर्नु होला त फर्स्टलाई यसमा के गर्नु यसलाई ब्रेक डाउन गरिदिनु होला। यसरी मैले ब्रेक डाउन गरे र त्यसपछि साइन सिधा जे छ त्यसलाई सेपरेट गरिदिनु होला अनि बाँकीलाई के गरिदिनु होला अर्को अरु सेपरेट गरिदिनु होला। त्यसपछि जुन हाम्रो के छ x को भ्यालु अनि जुन फर्मुलामा जान्छ त्यसलाई फर्मुलामा लाग्नु होला, जुन हाम्रो रिमेनिङ हुन्छ त्यसमा x को भ्यालु राखेर सोल्भ गरिदिनु होला। के गाह्रो छ त छैन। ल ठीक छ, यति भयो। अब हाम्रो नेक्स्टमा के छ हेरौँ त लिमिट x टेन्स टु 0 साइन मोड अफ x डिभाइड बाइ x इज इक्वल्स टु कति हुन्छ त -1 हुन्छ कि 1 हुन्छ कि 0.0 हुन्छ कि डज नट एक्जिस्ट हुन्छ के हुन्छ। फर्स्टमा यसलाई अब हेर्नको लागि त हामीलाई सोल्भ गर्नु पर्यो। सो म के गर्छु हेर्नु त सोलुसन लेट f अफ x इज इक्वल्स टु म के गरिदिए यतिलाई मैले के गरिदिए साइन मोड अफ x डिभाइड बाइ x मैले सपोज गरिदिए। अब तपाईहरुले थाहा छ वी नो दैट कि मोड अफ x इज इक्वल्स टु के -x मोड अफ x इज इक्वल्स टु -x कति बेला त यदि x लेस देन 0 भयो भने एन्ड x when के त x ग्रेटर देन इक्वल्स टु 0 भयो भने। सो देयरफोर हेर्नु त अब हामी के गरौँ त राइट ह्यान्ड लिमिट निकालौँ। राइट ह्यान्ड लिमिट निकालेको मैले मैले तपाईहरुले भनेको थिए जहाँ ग्रेटर देन को साइन छ त्यही फंक्सनलाई युज गर्दिनु। सो कहाँ के छ x। सो देयरफोर हेर्नु त के भयो लिमिट x टेन्स टु 0 प्लस f अफ x इज इक्वल्स टु लिमिट x टेन्स टु 0 प्लस हुन्छ त है त। सो अब मोड अफ x को ठाउँमा कति लेख्न सकिन्छ x। सो देयरफोर हेर्नु त लिमिट x टेन्स टु 0 साइन x अपन x को भ्यालु कति हुन्छ 1। सो यो के भयो हाम्रो राइट ह्यान्ड लिमिट भयो। अब लेफ्ट ह्यान्ड लिमिट हेरौँ त के छ। लेफ्ट ह्यान्ड लिमिट के छ त हेर्नु त लेफ्ट ह्यान्ड लिमिट के छ लिमिट x टेन्स टु 0 माइनस f अफ x इज इक्वल्स टु लिमिट x टेन्स टु 0 माइनस हैन मोड अफ x को ठाउँमा अब के लेख्न सकिन्छ त -x। अब यो तपाईहरुले पढ्नु भएको होला साइन माइनस थीटा इज इक्वल्स टु कति हुन्छ माइनस साइन थीटा। cos माइनस थीटा इज इक्वल्स टु कति हुन्छ त cos थीटा हैन। tan माइनस थीटा इज इक्वल्स टु कति हुन्छ त माइनस tan थीटा। सो हेर्नु त साइन माइनस x छ भने कति लेख्न सकिन्छ त माइनस x लेख्न सकिन्छ डिभाइड बाइ के भयो त x भयो यति भयो हैन। अब हेरौँ त यहाँ सबै ठाउँमा माइनस हुन्छ है त अलि टाइपिङ गर्ने बेलामा कपी पेस्ट गर्दाखेरि यस्तो भयो। सो यता के हुन्छ सबै ठाउँमा माइनस हुन्छ। सो माइनस हुन्छ। अब यो माइनसलाई मैले के गरिदिए बाहिर गरिदिए। त्यसपछि बाँकी के भयो लिमिट x टेन्स टु 0 माइनस साइन x अपन x इज इक्वल्स टु कति हुन्छ त यति भनेको त 1 हो एन्ड माइनसले मल्टिप्लाई गर्दाखेरि कति भयो त -1 भयो। अब यसो हेर्नुस् त राइट ह्यान्ड लिमिटमा +1 छ र लेफ्ट ह्यान्ड लिमिटमा के छ त -1 छ। सो यो हाम्रो के भयो त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट के भयो त बराबर भएन। हे राइट ह्यान्ड लिमिट डज नट इक्वल्स टु लेफ्ट ह्यान्ड लिमिट। सो देयरफोर के भयो हेर्नु त लिमिट डज नट एक्जिस्ट। सो देयरफोर हाम्रो यसको आन्सर के भयो त डज नट एक्जिस्ट। यसको के भयो त राइट आन्सर भयो है त। ल सो यो के भयो त हाम्रो आन्सर भयो 70 नम्बरको हैन। केही गाह्रो छैन सोल्भ गर्नु होला इजिली आन्सर निस्किन्छ है त। ल ठीक छ यति भयो। अब हामी के गरौँ त नेक्स्टमा हेर्नु त यो अब लिमिट x टेन्स टु 0 साइन x डिग्री डिभाइड बाइ x इज इक्वल्स टु कति हुन्छ त 1 हुन्छ कि पाई बाइ 180 हुन्छ कि 180 अपन पाई हुन्छ कि 180 इन्टु पाई हुन्छ। अब कतिजनाले यसो हेर्ने बित्तिकै 1 मा टिक लगाइदिन्छ त्यो के भयो त रङ भयो किनभने x डिग्री छ x मात्रै छैन के छ त x डिग्री छ। सो यसलाई सोल्भ गरौँ त यसको आन्सर के आउँछ हेर्नु त सोलुसन वी नो 180 डिग्री इज इक्वल्स टु पाई हुन्छ। हामीलाई थाहा छ के हुन्छ त 180 डिग्री इज इक्वल्स टु पाई हुन्छ। सो देयरफोर के हुन्छ 1 डिग्री इज इक्वल्स टु कति हुन्छ त पाई अपन 180 लेख्न सकिन्छ
हैन। सो देयरफोर x डिग्री इज इक्वल्स टु कति हुन्छ त पाई x अपन 180 हुन्छ। अब म के गर्छु हेर्नु त, जुन हाम्रो साइनसित के छ x डिग्री छ, सो देयरफोर x डिग्रीको ठाउँमा म के गर्छु त x डिग्रीको ठाउँमा म के लेख्न सक्छु त पाई x अपन 180। सो देयरफोर पाई x अपन 180 लेखे मैले। अब यसलाई फर्मुलामा लिएर जानको लागि साइनको एंगलमा के छ पाई x अपन 180। सो देयरफोर यो तलमा पनि के हुनु पर्यो त पाई x अपन 180 नै हुनु पर्यो। सो देयरफोर मैले के गरेँ हेर्नु त, लिमिट x टेन्स टु 0, साइनको ठाउँमा के छ त एंगलमा पाई x अपन 180 छ। सो देयरफोर यसको डिभिजनमा पनि के हुनु पर्यो त डिभाइडमा पाई x अपन 180। अब मसित त x मात्रै थियो हैन, मसित के थियो त x मात्रै थियो हैन। अनि मैले के गरेँ यहाँ पाई अपन 180 तलमा थपे भने माथिमा पनि त पाई अपन 180 थप्नु पर्छ हैन, त्यतिकै त थप्न मिल्दैन। सो अब हेरौँ त, अब यति त हामीसित फर्मुला नै छ। के छ त यसको फर्मुला के छ त 1 हुन्छ हैन। तपाईहरुले पढ्नु, अहिले भर्खर तपाईहरुले पढ्नु भयो, यति भयो। एन्ड त्यसपछि 1 इन्टु पाई अपन 180 कति भयो त 100 पाई अपन 180। एन्ड यही के भयो त हाम्रो एन्सर भयो। यसको एन्सर कति छ त बी। सो यो के हुन्छ त बी हाम्रो एन्सर भयो है त। ल त्यसपछि अब हेरौँ त, यो इजी नै थियो, मात्रै तपाईहरु कन्फ्युजन कहाँ भएको होला यसमा के छ त x डिग्रीमा। सो देयरफोर हामीले यो थाहा छ 180 डिग्री इज इक्वल्स टु पाई हुन्छ। सो देयरफोर 1 डिग्रीको भ्यालु निकाले कति भयो त पाई अपन 180 भयो। एन्ड x डिग्रीको भ्यालु निकाल्दाखेरि कति हुन्छ त पाई x अपन 180 हुन्छ। एन्ड त्यसपछि अरु फर्दर सोल्भ गर्नु होला है त। ल सो हेर्नु त, अब नेक्स्टमा 19 नम्बरको क्वेशनमा लिमिट x टेन्ड्स टु इन्फिनिटी sin x अपन x इज इक्वल्स टु के हैन। इन्फिनिटी हुन्छ कि -1 हुन्छ कि 1 हुन्छ कि 0 हुन्छ, के हुन्छ हैन। सो हेर्नु त, तपाईहरुले एकैचोटी यो x टेन्ड्स टु इन्फिनिटी हेर्नु हुँदैन। एन्ड त्यसपछि ठ्याक्कै यो के छ त यो 1 मा टिक लगाइदिनुहुन्छ। यो के गर्नुहुन्छ त 1 मा टिक लगाइदिनुहुन्छ। तपाईहरुले के हेर्नु हुँदैन त यो x टेन्ड्स टु इन्फिनिटी, इन्फिनिटी यहाँ इन्फिनिटी यहाँ के यहाँ हेर्नु हुँदैन। यहाँ के छ त हाम्रो फर्मुलामा के थियो त लिमिट x टेन्ड्स टु 0 sin x अपन x इज इक्वल्स टु के थियो 1 थियो। यहाँ इन्फिनिटी थिएन। तपाईहरुले के गर्नुहुन्छ त यहाँ इन्फिनिटी हेर्नु हुँदैन। अनि के गर्नुहुन्छ त हतार हतारमा यो 1 टिक लगाएर आइहाल्नुहुन्छ, तर त्यो के हुन्छ त रङ हुन्छ। सो यसको एक्चुअल सोलुसन के हो त, सो यसको सोलुसन हेर्नु त वी नो हैन, लिमिट x टेन्ड्स टु इन्फिनिटी sin x डिभाइड बाइ x लाई कसरी लेख्न सकिन्छ त 1 बाइ x डट sin x लेख्न सकिन्छ हैन। अब हेरौँ त, अब x को भ्यालु राख्दियौँ। x को भ्यालु राख्दाखेरि के हुन्छ त 1 डिभाइड बाइ इन्फिनिटी इन्टु sin इन्फिनिटी x को ठाउँमा मैले राखिदिएँ। अब 1 डिभाइड बाइ इन्फिनिटी के इन्टु के 1 डिभाइड बाइ इन्फिनिटी के हुन्छ त 0 इन्टु sin इन्फिनिटी। अब कुनै पनि नम्बरलाई तपाईले के गर्नुस् त 0 सित मल्टिप्लाई गर्नुस् त के हुन्छ त 0 नै हुन्छ हैन। सो हेर्नु त हाम्रो के भयो, अब तपाईले अब मैले के गरे त अब यसलाई मैले अलिकता सोल्भ गरे। अनि त्यसपछि हेर्नु त इन्फिनिटी राखेर मैले सोल्भ गरे। त्यसपछि हेर्नु त हाम्रो यो फर्मुला नै छ कि लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 बाइ x इज इक्वल्स टु कति हुन्छ त 0 हैन। अनि मैले के गरे हेर्नु त सोल्भ गरे। यो चाहिँ थाहा राख्नु होला है त, मैले तपाईहरुलाई इम्पोर्टेन्ट छ यो के हुन्छ हेर्नु त लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 बाइ x इज इक्वल्स टु कति हुन्छ त 0 हुन्छ। त्यस्तै लिमिट x टेन्ड्स टु 0 1 बाइ x इज इक्वल्स टु कति हुन्छ त इन्फिनिटी हुन्छ। यो थाहा राख्नु होला। अब यति सोल्भ नगरिकन यदि मैले यो क्वेशनमा डाइरेक्टली लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 बाइ x डट sin x गर्थे, यतिको भ्यालु हामीसित कति छ 0 0 डट sin x इज इक्वल्स टु आउने कति हो त 0 नै आउने। तर यो अलिकता मैले तपाईहरुलाई बुझाउनको लागि मैले यो तपाईहरुले के गरे त अलिकता यो सोल्भ गरे। तर के छ त हाम्रो बुकमा नै छ है त, त्यो बुकमा नै छ, मैले अरु कतैबाट आफू बनाएको छैन, यो बुकमा नै छ हैन। हेर्नु त के छ लिमिट x टेन्ड्स टु इन्फिनिटी, तपाईहरुले बुक पढ्नुहुन्छ भने पाउनुहुन्छ। लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 बाइ x इज इक्वल्स टु कति हुन्छ त 0। एन्ड अर्को के हुन्छ लिमिट x टेन्ड्स टु 0 1 बाइ x इज इक्वल्स टु के हुन्छ त इन्फिनिटी। सो देयरफोर यतिबाट हाम्रो के कन्क्लुजन आउँछ एन्सर त 0 हुन्छ यसको एन्सर है त। यो एन्सर यसको एन्सर के भयो त 0 भयो। ल ठीक छ, यो भयो 19 नम्बर। अब इजी नै रहेछ, केही गाह्रो छैन। क्वेशन सोल्भ गर्ने बेलामा ध्यान दिनु होला, न त तपाईले के गर्नुहुन्छ डाइरेक्टली यो 1 मा टिक लगाएर आइहाल्नुहुन्छ, त्यो के हुन्छ त रङ हुन्छ। ल ठीक छ, अब हामी के गरौँ त नेक्स्टमा हेरौँ त के छ लिमिट x टेन्ड्स टु इन्फिनिटी x डट sin 1 बाइ x इज इक्वल्स टु कति त हैन, कति हुन्छ त
1 हुन्छ कि -1 हुन्छ कि 0 हुन्छ कि इन्फिनिटी हुन्छ। मैले सबैमा टिक लगाइदिएँ के हुन्छ हैन। ल ठीक छ। सो हेर्नु त यदि तपाईले त्यतिकै तपाईहरुले सल्भ गर्नुहुन्छ लिमिट x टेन्ड्स टु इन्फिनिटी x डट साइन के छ त साइन 1/x छ। यदि x को ठाउँमा तपाईले इन्फिनिटी राख्नु भयो भने के हुन्छ इन्फिनिटी डट साइन 1/इन्फिनिटी देन इन्फिनिटी डट साइन 1/इन्फिनिटी भनेको 0 सो साइन 0 को 0 सो 0 इन्टु इन्फिनिटी भनेको 0 तपाईले 0 मा टिक लगाएर आइहाल्नुहुन्छ। त्यो के हुन्छ त रङ हुन्छ। त्यो के हुन्छ त रङ हुन्छ। अब किन रङ भयो यसलाई अलिकता अर्को तरिकाले गर्नुपर्छ। साइन को जुन एंगल छ 1/x त्यसलाई तपाईहरुले के गर्नुस् त मैले के गरे x इज इक्वल्स टु मैले के सपोज गरिदिए त 1/y हैन। मैले के गरे x इज इक्वल्स टु मैले के सपोज गरिदिए त 1/y देन के हुन्छ त y इज इक्वल्स टु 1/x हुन्छ। मैले के सपोज गरे x इज इक्वल्स टु मैले के सपोज गरे नत्र यति पहिला तपाईहरुले गाह्रो भइराखेको छ भने फर्स्टमा के गर्नुस् त यो जुन के छ त यो एंगलमा के छ 1/x छ त्यो 1/x लाई तपाईले के गर्नुस् y इज इक्वल्स टु 1/x सपोज गर्दिनुस्। अब यहाँबाट x को भ्यालु निकाल्दाखेरि x इज इक्वल्स टु के हुन्छ 1/y। अब हेरौँ त अब हाम्रो के छ x टेन्ड्स टु इन्फिनिटी भयो भने x टेन्ड्स टु इन्फिनिटी भयो भने x टेन्ड्स टु इन्फिनिटी भयो भने y टेन्ड्स टु के हुन्छ त 0 किनभने y इज इक्वल्स टु 1/x x को ठाउँमा इन्फिनिटी राख्दाखेरि y इज इक्वल्स टु कति हुन्छ 0 सो देयरफोर एज x टेन्ड्स टु इन्फिनिटी भइराखेको छ भने y टेन्ड्स टु के हुन्छ 0। अब यो क्वेशनलाई अलिकता हामी के गरौँ चेन्ज गर्दियौँ। हेर्नु त नाउ हेर्नु त x टेन्ड्स टु इन्फिनिटी भएको बेला y टेन्ड्स टु के छ 0 सो मैले के गरे y टेन्ड्स टु 0 गरे। अब x इज इक्वल्स टु के छ x इज इक्वल्स टु 1/y छ सो x इज इक्वल्स टु 1/y लेखे। अब साइन को ठाउँमा के छ 1/x सो 1/x के छ त y इज इक्वल्स टु 1/x छ सो 1/x को ठाउँमा मैले y लेखे। अब हेरौँ त अब यसलाई अरु फर्दर सोल्भ गर्दाखेरि साइन लिमिट y टेन्ड्स टु 0 साइन y डिभाइड बाइ y। अब हेरौँ त यो हाम्रो के छ फर्मुला नै छ। यो हाम्रो के छ फर्मुला नै छ के भयो लिमिट y टेन्ड्स टु 0 साइन y डिभाइड बाइ y इज इक्वल्स टु 1 सो देयरफोर हाम्रो यो क्वेशनको लागि आन्सर के भयो त 1 भयो है त। सो हाम्रो यो क्वेशनको लागि आन्सर के भयो 1 भयो। सो मैले फर्स्टमा जुन देखाए त्यसरी नगर्नु होला रङ हुन्छ है त। अलिकता के गर्नुपर्छ त अलिकता यो क्वेशन घुमाएको छ सो देयरफोर यसलाई हामीले घुमाउरो तरिकाले बनाउनु पर्छ त्यो मैले त्यही गर्दिए। ल ठीक छ। अब हामी के गरौँ त नेक्स्टमा जाम त के छ हेर्नु त के छ लिमिट x टेन्ड्स टु 0 sin 5x डिभाइड बाइ sin kx इज इक्वल्स टु 1/3 देन द भ्यालु अफ k इज देन k को भ्यालु के हुन्छ त सो हेर्नु त 5 हुन्छ कि हैन 10 हुन्छ कि 15 हुन्छ कि 12 हुन्छ के हुन्छ। सो यसलाई अब त्यतिकै भन्न मिल्दैन यसलाई सोल्भ गर्दियौँ हामीले। सो हेर्नु त के हुन्छ सोलुसन वी नो लिमिट x टेन्ड्स टु 0। अब यो के छ त साइन को फंक्सनमा छ भने तपाईहरुले यो फर्मुला थाहा छ लिमिट x टेन्ड्स टु 0 sin x डिभाइड x इज इक्वल्स टु 1 हुन्छ। यो फर्मुला तपाईहरुलाई थाहा छ। सो एंगलमा के छ त 5x सो डिभाइड बाइ डिनोमिनेटरमा पनि के हुनु पर्यो 5x। अब यो हामीसित 5x थिएन सो यसलाई डिनोमिनेटरमा मैले मल्टिप्लाई गरे भने न्युमरेटरमा पनि मल्टिप्लाई गर्नु पर्यो मैले त्यही गरे। फेरि तलमा हाम्रो के छ sin kx सो यसलाई पनि फर्मुलामा लिएर जानको लागि एंगलमा के छ kx सो डिभाइड पनि के ले गर्नु पर्यो त kx ले गर्नु पर्यो। अब डिनोमिनेटरमा मैले kx ले मल्टिप्लाई गरे भने न्युमरेटरमा पनि kx ले मल्टिप्लाई गर्नु पर्छ हैन। हालाकि अब यो र यो क्यान्सल भएर फेरि यही ठ्याक्कै यही क्वेशन आउने हो एन्ड इज इक्वल्स टु 1/2 भयो। ल ठीक छ। अब हेरौँ त अब तपाईहरुलाई थाहा छ कि लिमिट x टेन्ड्स टु 0 f of x डिभाइड बाइ g of x छ भने यसलाई अरु कसरी लेख्न सकिन्छ लिमिटलाई सेपरेटली लेख्न मिल्छ लिमिट x टेन्ड्स टु 0 f of x डिभाइड बाइ लिमिट x टेन्ड्स टु 0 g of x gx यसरी लेख्न सकिन्छ हैन। सो मैले के गरे यसलाई त्यसरी नै लेखिदिए। सो हेर्नु त के भयो लिमिट x टेन्ड्स टु 0 sin 5x डिभाइड बाइ 5x लिमिट x टेन्ड्स टु 0 sin kx डिभाइड बाइ kx इन्टु के भयो त यो x र x क्यान्सल भयो बाँकी के हुन्छ 5/k इज इक्वल्स टु 1/3। अब यति भनेको हाम्रो के छ त 1 छ हैन। सो देयरफोर हाम्रो के भयो हेर्नु त यति भनेको 1 भयो भने 1.5/k भनेको 5/k इज इक्वल्स टु 1/3 भयो। अब हेर्नु त के भयो क्रस मल्टिप्लाई गर्दाखेरि के भयो यसरी यल भएको छ k इज इक्वल्स टु कति हुन्छ त 15 हुन्छ। k इज इक्वल्स टु कति हुन्छ त 15। सो देयरफोर यो क्वेशनको लागि हाम्रो आन्सर के भयो त यो क्वेशनको लागि हाम्रो आन्सर कति भयो त 15 भयो। यो क्वेशनको लागि आन्सर हैन इजी नै रहेछ। अलिकता हामीलाई यो एमसीक्यू ले के खोज्न के हामीलाई चेक गर्न खोजेको कि फर्मुला तपाईहरुले थाहा छ कि छैन र
तपाईले फर्मुला त याद गर्नु भएको छ, तर त्यो फर्मुलालाई तपाईहरुले के भन्छ भन्दाखेरि युज गर्न आउँछ कि आउँदैन त्यो पनि के हुन्छ त यो क्वेशनले हामीलाई चेक गरेको हो। सो देयरफोर हामीले त आउँछ, सो देयरफोर हामीले आउँछ भने हामीले गर्न सक्यौं। एन्सर कति आयो त 15 आयो। ल ठीक छ, यति भयो। अब हेरौँ त, अब नेक्स्टमा के हुन्छ। नेक्स्ट क्वेशन हाम्रो के छ त, लिमिट x टेन्ड्स टु 0 e टु द पावर 5x माइनस 1 डिभाइड बाइ x इज इक्वल्स टु कति हुन्छ, 1 हुन्छ कि 0 हुन्छ कि 3 हुन्छ कि 5 हुन्छ। सो तपाईहरुले थाहा छ लिमिट x टेन्ड्स टु 0 e टु द पावर x माइनस 1 डिभाइड बाइ x इज इक्वल्स टु कति हुन्छ, 1। अब फर्मुलाले बुझौँ है त, e टु द पावरमा कति छ x, सो देयरफोर तलमा पनि कति छ x, अनि बल्ल के फर्मुला भएको छ त 1 आएको छ। त्यस्तै अब यसलाई हामीले कति लेख्न सक्छौं त, 1 लेख्न सक्दैनौं, न 0 लेख्न सक्छौं, न 3 लेख्न सक्छौं। अब 5 लेख्न सक्छौं कि सक्दैन त्यो हेरौं हैन। अब तपाईले बुझिहाल्नु भयो 5 आन्सर हुन्छ भनेर। सुन्नु त, सोलुसन वी नो। सो फर्मुलामा लिएर जानको लागि यो e टु द पावरमा के छ 5x, त तलमा पनि कति हुनु पर्यो 5x, तर हामीसित 5x त थिएन, मात्रै के थियो 5 मात्रै थियो, के थियो x मात्रै थियो। सो देयरफोर मैले के गरे डिनोमिनेटरमा पनि मल्टिप्लाई गर्दिए र न्युमिनेटरमा पनि मल्टिप्लाई गर्दिए। अब हेरौँ त, अब के भयो, अब यति भनेको कति भयो 1, एन्ड यो हाम्रो 1 इन्टु 5 भनेको कति भयो 5। सो देयरफोर यो क्वेशनको लागि हाम्रो एन्सर कति हुन्छ त, यो 5 एन्सर हुन्छ। सो हेर्नु त, यो भन्दा पहिला त हेर्नु त, यो फर्मुला लिमिट x टेन्ड्स टु 0 e टु द पावर x माइनस 1 बाइ x इज इक्वल्स टु कति हुन्छ त 1। सो देयरफोर यो क्वेशनको लागि हाम्रो एन्सर कति भयो त 5 भयो यो क्वेशनको लागि एन्सर। सो यो फर्मुला चाहिँ थाहा राख्नु र फर्मुला कसरी युज गर्ने पनि थाहा राख्नु होला है त। e टु द पावरमा कति छ x, सो तल पनि कति छ x, अनि बल्ल गएर फर्मुला बनेको छ। सो देयरफोर यो क्वेशनलाई त्यसरी नै गर्नु होला। एन्सर कति आयो त 5 एन्सर। ल ठीक छ, त्यसपछि अब हामी के गरौँ त, नेक्स्टमा जाउँ त। के छ सो हेर्नु त 23 नम्बरमा यो हेर्नु त, लिमिट x, यो क्वेशनको एन्सर तपाईको बुकमा रङ छ है त, यो क्वेशनको एन्सर तपाईको बुकमा रङ छ। सो हेर्नु त, लिमिट x टेन्ड्स टु 0 e टु द पावर x माइनस e टु द पावर 2 माइनस सरी लिमिट x टेन्ड्स टु 0 3 टु द पावर x माइनस 2 टु द पावर x डिभाइड बाइ x इज इक्वल्स टु कति त हैन, इन्फिनिटी हुन्छ कि log 3/2 हुन्छ कि log 2/3। तपाईको बुकमा यो एन्सर छ है त। सो यो एन्सर के हुन्छ त, रङ हुन्छ। तपाईको बुकमा रङ दिएको छ कि log 3 हुन्छ के हुन्छ। सो हेर्नु त, यसलाई निकाल्नु भन्दा पहिला सोल्भ गरौँ। सो यो गर्नु भन्दा पहिला म तपाईहरुलाई फर्मुला रिमाइन्ड गराइदिउँ। x लिमिट x टेन्ड्स टु 0 a टु द पावर x माइनस 1 डिभाइड बाइ x इज इक्वल्स टु कति हुन्छ त, log a हुन्छ, वेयर a इज इक्वल्स टु के त कन्स्ट्यान्ट, वेयर a इज इक्वल्स टु के त कन्स्ट्यान्ट। यो a भनेको हेर्नु है त, e टु द पावर x भनेको के हो, एउटा स्ट्यान्डर्ड एक्सपोनेन्शियल फंक्सन हो, र a टु द पावर x भनेको हाम्रो के हो त जनरल के हो त मतलब एक्सपोनेन्शियल फंक्सन हो हैन। हामी एक्सपोनेन्शियल फंक्सनलाई यसरी लेख्छौं र एउटा स्ट्यान्डर्ड के हो त e टु द पावर x लाई हामी एउटा के भन्छौं त स्ट्यान्डर्ड एक्सपोनेन्शियल फंक्सन भन्छौं। हेर्नु त, ए भनेको के कन्स्ट्यान्ट। सो एको ठाउँमा 1 2 3 4 5 6 एको ठाउँमा 1 हैन, एको ठाउँमा 1 हैन 2 3 4 5 6 डट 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 र 1 र 0 बाहेक, 1 र 0 बाहेक जे सुके पनि हुन सक्छ हैन, 1 र 0 बाहेक जे सुके पनि हुन सक्छ हैन। ल ठीक छ। सो देयरफोर अब हेरौँ त, सो हाम्रो अब यसलाई सोल्भ गरौँ के हुन्छ हेर्नु त, सोलुसन वी हैव अब 3 टु द पावर x माइनस 2 टु द पावर x। अब मैले के गरे फर्मुलामा लिएर जानु पर्यो। सो देयरफोर फर्मुलामा लिएर जानको लागि हामीलाई 1 चाहिन्छ। सो देयरफोर त मैले के गरे +1 - 1 यो क्यान्सल गरेर फेरि कस्तो आउँछ त, फेरि त्यस्तै आउँछ। सो देयरफोर मैले यो गरे। अब मैले के गरिदिए त हेर्नु त, यो -1 लाई यहाँ ल्याइदिए। ल ठीक छ, -2 टु द पावर x एन्ड यो +1 को +1 छ। अब म के गर्दिन्छु हेर्नु त, यो माइनस कमन लिदिन्छु भने बाँकी के हुन्छ हामीलाई, म माइनस कमन लियो भने e टु द पावर सरी 2 टु द पावर x माइनस 1 डिभाइड बाइ यति भयो। अब म के गर्दिन्छु त सेपरेट गर्दिन्छु। हेर्नु त के गरे मैले, यतिलाई मैले एउटा लेखे माइनस यतिलाई मैले के गरे त अर्को लेखे। ल ठीक छ, यति भयो। अब तपाईहरुलाई थाहा छ लिमिट x टेन्ड्स टु 0 यति भनेको कति हुन्छ त log 3 एन्ड यति भनेको कति हुन्छ त log 2। हेर्नु त के छ, लिमिट x टेन्ड्स टु 0 a टु द पावर x माइनस 1 डिभाइड बाइ x इज इक्वल्स टु के छ log a छ। कसको पावरमा x छ त, कसको पावरमा x छ त 1 को पावर के छ त a को पावरमा x छ। जसको पावरमा x छ log सित त्यही राख्नु होला। सो देयरफोर हेर्नु त के छ, सो देयरफोर हामीसित कति छ हेर्नु त e टु द पावर x माइनस, अब मैले लिमिटलाई के गरिदिए त सेपरेट गरिदिए। सो लिमिट x टेन्ड्स टु 0 e टु द पावर x माइनस 1 डिभाइड बाइ x माइनस लिमिट x टेन्ड्स टु 0 2 टु द पावर x माइनस 1 डिभाइड बाइ x। सो यति भनेको कति हुन्छ त log 3, यति भनेको कति हुन्छ त log 2। सो देयरफोर त कति भयो log 3 माइनस log 2। अब हेरौँ त, अब log 3 माइनस log 2 को के हुन्छ त log 3/2। यो त हामीसित फर्मुला नै छ। सो देयरफोर के फर्मुला छ हेरौँ त,
लिमिट x टेन्स टु 0 a टु दी पावर x माइनस 1 डिभाइडेड बाई x इज इक्वल्स टु कति हुन्छ त log a हुन्छ र log a बाई b इज इक्वल्स टु कति हुन्छ त log a माइनस log b र हेर्नु त अब यतिलाई यति लेख्न सकिन्छ भने यतिलाई पनि त यति लेख्न सकिन्छ नि हो सोधेर मैले यतिलाई के गरे त यति लेखे सोधेर हाम्रो एन्सर कति भयो त एन्सर हाम्रो b भयो 3/2 तर तपाईको बुकमा 2/3 छ अब कसरी छ त्यो मलाई थाहा छैन है त मैले सोल्भ गरे अनि यस यो भयो अब मिस्टेक छ भने कमेन्टमा लेख्नु होला कि मिस्टेक छ भनेर है त तर के छ केही मिस्टेक छैन हेर्नु त एकचोटि फेरि 3 टु दी पावर x यो भयो माइनस प्लस 1 माइनस 1 गरे ल ठिक छ त्यसपछि यति मैले गरे माइनसले सेपरेट गरे त्यसपछि यति भयो त्यसपछि मैले सेपरेट गरिदिएँ अनि त्यसपछि सोलुसन गरे केही छ र गाह्रो छैन सोधेपछि यसको एन्सर के भयो log 3/2 भयो है त ल सो यसको सोलुसन यो भयो यो दुईटा फर्मुला थाहा राख्नु होला है त इजी हुन्छ ल अब हाम्रो नेक्स्टमा के छ हेर्नु त लिमिट x टेन्स टु इन्फिनिटी x डट e टु दी पावर 1/x माइनस 1 इज इक्वल्स टु के त फर्स्ट अप्सन 1 b 0 c इन्फिनिटी d 2 के हुन्छ हाम्रो यसको एन्सर त सो हेर्नु त यस्तो यदि म के भन्छु भन्दाखेरि 1/x को फर्ममा छ भने तपाईले किन सोचे के गर्दिनु होला त पुट y इज इक्वल्स टु 1/x गर्दिनु होला के गर्दिनु होला पुट y इज इक्वल्स टु 1/x गर्दिनु होला हैन त्यसपछि के गर्नु होला x इज इक्वल्स टु के गर्दिनु होला 1/y गर्दिनु होला त्यसपछि हेर्नु त हामीसित के छ एज x टेन्स टु इन्फिनिटी x इन्फिनिटी भएको बेला y हाम्रो के हुन्छ त 0 अघिना मैले के गरे डिस्कस गरे सो देयरफोर के हुन्छ नाउ अब हामी क्वेशनलाई सर्टेन चेन्ज गर्दियौ x टेन्स टु इन्फिनिटी भएको बेला y टेन्स टु के छ त 0 छ अब x को ठाउँमा कति लेख्न सकिन्छ x को ठाउँमा 1/y लेखे 1/y लेखे 1/x को ठाउँमा मैले के गरे y लेखे एन्ड माइनस 1 भयो अब यसलाई फर्दर एरेन्ज गर्दाखेरि के हुन्छ लिमिट लिमिट के हुन्छ y टेन्स टु 0 लिमिट के हुन्छ y टेन्स टु 0 x टेन्स टु इन्फिनिटी भयो कपी पेस्ट गर्दाखेरि त्यस्तो भयो है त ल ठीक छ के भयो त लिमिट y टेन्स टु 0 e टु दी पावर माइनस y अपन y यो के हुन्छ त यति इज इक्वल्स टु 1 हुन्छ तपाई यो के त हाम्रो फर्मुला नै छ सोधेको हाम्रो एन्सर कति हुन्छ हेर्नु त एन्सर के भयो हाम्रो 1 एन्सर भयो है त ल सो हाम्रो एन्सर कति भयो त 1 यसको एन्सर भयो यहाँ के हुन्छ त है यहाँ y टेन्स टु 0 हुन्छ है त ल सो यो भयो हाम्रो एन्सर अब हेरौँ त हाम्रो 25 नम्बरमा के छ ए सेम पेस्ट भएको छ ल यो हेर्नु त यो सेम कपी पेस्ट भएको छ केही छैन ल यसको एन्सर 1 भयो अब हेरौँ त के छ अब फंक्सन f of x इज कन्टिन्युअस एट x इक्वल्स टु a यो के भयो हाम्रो अब थर्ड एक्सरसाइज स्टार्ट भयो त थर्ड एक्सरसाइजको एमसीक्यू सो हेर्नु त के छ अब फंक्सन f of x इज कन्टिन्युअस एट x इक्वल्स टु a इफ हैन एउटा फंक्सन एट x इक्वल्स टु a मा कन्टिन्युअस हुनको लागि के हुन्छ त फर्स्टमा f of a डिफाइन b limit x tends to a f of a exists c limit x tends to a f of x is equals to f of a अथवा all of the above के हुन्छ त तपाईले के गर्नुहुन्छ मलाई थाहा छ 100% all of the above मा टिक लगाउनुहुन्छ तर यो के छ त रङ छ किन रङ छ त डेफिनेसन पढ्नुस् त के छ अ फंक्शन f of x is said to be continuous at x equals to a if and only if limit x tends to a f of x is equals to 0 के हुन्छ त डेफिनेसनले के भन्छ कि a function f of x is said to be continuous at x equals to a हैन if and only if limit x tends to a f of x is equals to f of a हैन so therefore हाम्रो आन्सर के हुन्छ त limit x tends to a f of x is equals to f of a हुन्छ अरु हाम्रो हुँदैन हैन अब यो किन हुँदैन त्यतातिर जाउँ हामी हेर्नु त कि यो के छ त हैन यो हाम्रो के छ कि लिमिट f of a is defined f of a डिफाइन भयो भने त्यो कन्टिन्युअस हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ हुँदैन यो हाम्रो के छ त यो कन्टिन्युटी चेक गर्नका लागि हामीले मात्रै के गर्छौं त यो हेर्नु यो के थियो हाम्रो कि for the continuity of the function के थियो for the continuity of the function f of a must be defined limit x tends to f of x must be exist हैन एन्ड त्यसपछि के थियो त राइट ह्यान्ड लिमिट इज इक्वल्स टु लेफ्ट ह्यान्ड लिमिट त्यो पनि थियो हैन इज इक्वल्स टु के थियो फंक्शनल भ्यालु तर हामीले के छ त डेफिनेसनले के भन्छ कि अ फंक्शन इज सेड टु बी कन्टिन्युअस इफ एन्ड ओन्ली इफ कति बेला हुन्छ त हैन कति बेला हुन्छ त कि लिमिट x टेन्ड्स टु a f of x इज इक्वल्स टु f of a भएको बेलामा मात्रै के हुन्छ त कन्टिन्युअस हुन्छ सो हाम्रो आन्सर कति भयो त c भयो
ल ठीक छ। अब हाम्रो के छ त हेर्नु त 27 नम्बरमा द कन्डिसन अन्डर व्हिच द फंक्शन y इक्वल्स टु f अफ x विल बी डिसकन्टिन्युअस एट द पोइन्ट इज हैन कति बेला डिसकन्टिन्युअस हुन्छ हेर्नु त f अफ x इज इक्वल्स टु प्लस माइनस इन्फिनिटी भएको बेला डिसकन्टिन्युअस हुन्छ कि x इज इक्वल्स टु लिमिट x इक्वल्स टु a f अफ x डज नट एक्जिस्ट भएको बेला डिसकन्टिन्युअस हुन्छ कि लिमिट x टेन्ड्स टु a f अफ x डज नट इक्वल्स टु f अफ a भएको बेला के हुन्छ त डिसकन्टिन्युअस हुन्छ कि अल अफ द एबभ सबै हो हैन। सो हेर्नु त हाम्रो बुकमा द ग्राफ अफ द फंक्शन इज सेड टु बी डिसकन्टिन्युअस इफ फर्स्ट f of a does not exist, second limit x tends to a plus f of x does not equals to limit x tends to a minus f of x मतलब के हुन्छ त राइट ह्यान्ड लिमिट डज नट इक्वल्स टु लेफ्ट ह्यान्ड लिमिट देन पनि के हुन्छ त फंक्शन डिसकन्टिन्युअस हुन्छ। त्यस्तै के छ त दैट इज लिमिट x टेन्ड्स टु a f of x डज नट एक्जिस्ट हाम्रो यो पनि कन्डिसन सेटिस्फाइड भयो हैन एन्ड के भयो त त्यसपछि अब अर्को नेक्स्टमा के छ हेर्नु त लिमिट x टेन्ड्स टु f of x डज नट इक्वल्स टु f of a यो पनि सेटिस्फाइड भयो। त्यसपछि के भयो यसको मतलब के छ त यसको मतलब के छ कि राइट ह्यान्ड लिमिट डज नट इक्वल्स टु के हुन्छ त राइट ह्यान्ड लिमिट डज नट इक्वल्स टु f of a और लेफ्ट ह्यान्ड लिमिट डज नट इक्वल्स टु f of a इट मिन्स टु से दैट इन्डाइरेक्टली भन्दाखेरि के भयो त राइट ह्यान्ड लिमिट डज नट इक्वल्स टु लेफ्ट ह्यान्ड लिमिट डज नट इक्वल्स टु के त यो के भयो त f of a हैन र कुनै कुनै बेला के हुन्छ त राइट ह्यान्ड लिमिट लिमिटिङ भ्यालुसित इक्वल भइराखेको हुँदैन र लेफ्ट ह्यान्ड लिमिट पनि के हुन्छ त लिमिटिङ भ्यालुसित इक्वल भइराखेको हुँदैन कुनै बेला राइट ह्यान्ड लिमिट र लिमिटिङ भ्यालु इक्वल भइराखेको होला तर लेफ्ट ह्यान्ड लिमिट इक्वल भइराखेको हुँदैन त्यस्तो कन्डिसनमा के हुन्छ पनि यो डिसकन्टिन्युअस हुन्छ एन्ड यो भनेको के f of a डज नट एक्जिस्ट भनेको के हो f of x इज इक्वल्स टु प्लस माइनस इन्फिनिटी आउनु हो कुरा एउटै हो है त। सो हाम्रो यसको आन्सर के भयो त सबै भयो है त अल अफ द एबभ ल ठीक छ यो भयो। अब नेक्स्टमा हेरौँ त के छ द फंक्शन y इज इक्वल्स टु f of x इज डिसकन्टिन्युअस एट x इक्वल्स टु a ड्यू टू x इज इक्वल्स टु के छ त ड्यू टू x टेन्ड्स टु a ड्यू टू लिमिट x टेन्ड्स टु a f of x डज नट इक्वल्स टु f of a देन द डिसकन्टिन्युटी इज कल्ड हैन हामीलाई कन्डिसनमा हामीले तीनवटा डिसकन्टिन्युटी पढाएको थियौँ एउटा अर्डिनरी डिसकन्टिन्युटी त्यसलाई के भन्छ त अर्डिनरी डिसकन्टिन्युटी त्यसपछि अर्को के छ रिमुभेबल डिसकन्टिन्युटी एन्ड त्यसपछि अर्को के थियो त इन्फाइनाइट डिसकन्टिन्युटी हैन। सो अर्डिनरी डिसकन्टिन्युटीमा के थियो कि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छैन भने के हुन्छ त अर्डिनरी डिसकन्टिन्युटी र अरु के थियो रिमुभेबल डिसकन्टिन्युटी भनेको राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल हुने तर लिमिटिङ भ्यालुसित इक्वल नहुने तर यसले के भन्छ भन्दाखेरि अनि यस्तो पनि कन्डिसन थियो अर्को पनि के थियो त लिमिट x टेन्ड्स टु f of x डज नट इक्वल्स टु f of a रिमुभेबल डिसकन्टिन्युटीमा थियो र इन्फाइनाइट डिसकन्टिन्युटीमा के थियो लिमिट x टेन्ड्स टु a f of x इज इक्वल्स टु प्लस माइनस इन्फिनिटी आयो भने त्यो के हुन्छ त हैन इन्फाइनाइट डिसकन्टिन्युटी हुन्छ। सो हेर्नु त के हुन्छ यो यसले के दिन्छ हाम्रो त रिमुभेबल डिसकन्टिन्युटी दिन्छ हैन। सो यसले के दिन्छ त रिमुभेबल डिसकन्टिन्युटी जम्प भनेको के हो जम्प भन्नु र अर्डिनरी भन्नु कुरा एउटै हो रिमुभेबल भन्नु रिमुभेबल डिसकन्टिन्युटी अथवा यसलाई के भन्छ त रिमुभेबल भनेको यसलाई फेरि के हुन्छ त रङलाई राइट गर्न सकिन्छ डिसकन्टिन्युअस छ भने त्यसलाई कन्टिन्युअस बनाउन सकिन्छ तर जम्पलाई बनाउन सकिँदैन र इन्फाइनाइटले त बनाउनै सकिँदैन। सो देयरफोर हाम्रो के भयो यो कन्डिसन हाम्रो के को हो त यो कन्डिसन हाम्रो के को हो त रिमुभेबल डिसकन्टिन्युटीको बुकमा पढ्नुलाई त त्यहाँ छ कन्फ्युजन छ भने ल ठीक छ। अब हेर्नु त नेक्स्ट क्वेसनमा के छ हेर्नु यो क्वेसन के छ यो क्वेसन अब के छ क्वेसन दिने बेलालाई घुमाउन पनि आएको छैन हेर्नु है त कस्तो छ यो क्वेसन लेट f एउटा फंक्सन छ बी डिफाइन अन यो a कमा b मा यो जुन एउटा फंक्सन छ त्यो के छ डिफाइन भएको छ। अब p बिलोंग्स टु a कमा b एउटा पोइन्ट छ जसमा के छ त इज कल्ड अ पोइन्ट अफ डिसकन्टिन्युटी अफ फंक्सन दैट के भनेको छ हेर्नु त यो फंक्सन f यो इन्टरभलमा के छ त डिफाइन भएको छ र p बिलोंग्स टु के छ त यही इन्टरभलको पोइन्टहरु जुन के छ त यो p मा छ त्यो के छ त यो पोइन्टमा के छ यो फंक्सन के छ त डिसकन्टिन्युअस छ इफ इट इज डिसकन्टिन्युअस एट कति बेला हुन्छ हेर्नु त a भएको बेला हुन्छ कि अब यो जति पोइन्ट छ त्यो यो भित्र पनि छ सो देयरफोर a मा पनि हुन्छ b मा पनि हुन्छ हैन यो त अब के दिएको छ यो छैन ल ठीक छ यो c बिलोंग्स टु a कमा b हामी सिधै यो मतलबै छैन यो कन्फ्युज गर्नको लागि मात्र दिएको सो देयरफोर हाम्रो आन्सर के हुन्छ त p हुन्छ आन्सर है त d हुन्छ हाम्रो आन्सर यो है त। सो यो के छ त p मा हाम्रो के छ त यो फंक्सन के छ त डिसकन्टिन्युअस छ सो देयरफोर हाम्रो यसको आन्सर के भयो त p भयो
हेर्नु त बुझ्नु भयो क्वेसन बुझ्नु भयो पहिला हेर्नु त के भनेको छ एउटा फंक्सन एउटा फंक्सन छ जुन हाम्रो त्यो फंक्सन के छ त यो a, b मा डिफाइन भएको छ र p बिलोंग्स टु एउटा p मात्र मानौ p छ p इज इक्वल्स टु मैले लेखे एन्ड a, b मानौ a लाई मैले 3 सपोज गरे 2 हैन यो 3, 2 मा के छ त यो डिस्कन्टिन्युअस छ देन के छ त इफ इट इज डिस्कन्टिन्युअस एट यो फंक्सन अब डिस्कन्टिन्युअस केमा हुन्छ त p मै डिस्कन्टिन्युअस हुन्छ नि यही भित्र के छ त डिस्कन्टिन्युअस छ भने p मै डिस्कन्टिन्युअस हुन्छ नि हैन सो यही के भयो त हाम्रो आन्सर भयो सो अनि त नेक्स्ट मा हाम्रो के छ कि लेट f and g be continuous function at x is equals to a under which of the following is correct first option हेर्नु त f plus g is continuous at x equals to a f minus g is continuous at x equals to a कि f dot g is continuous at equals to a कि all of the above कुन हुन्छ हाम्रो आन्सर भन्नुस् त हेर्नुस् कुनै दुईटा फंक्सन यदि कन्टिन्युअस छ भने मैले के भनिराखेको छु सुन्नुस् है त मैले के भने कुनै दुईटा फंक्सन यदि कन्टिन्युअस छ भने त्यो दुईटा फंक्सनलाई तपाई जोड्नुस् हैन कुनै दुईटा फंक्सन कुनै पोइन्टमा यदि कन्टिन्युअस छ भने त्यो दुईटा फंक्सनलाई तपाईले जोड्नुस् अथवा त्यो दुईटा फंक्सनलाई तपाईले घटाउनुस् अथवा त्यो दुईटा फंक्सन तपाईले के गर्नु मल्टिप्लाई गर्नु त्यो केले हुन्छ जहिले पनि कन्टिन्युअस हुन्छ सो देयरफोर हाम्रो यसको आन्सर के भयो त अल अफ द अबभ के भयो त अल अफ द अबभ भयो है त ल सो देयरफोर हाम्रो आन्सर के भयो डी अब हामी के गरौँ त यसमा केही छैन अलिकता कन्सेप्चुअल थियो बुक पढ्नु होला सबै आन्सर तपाईले पाउनुहुन्छ है त ल ठीक छ अब हामी के गरौँ त नेक्स्टमा जाउँ त के छ सो हेर्नु त the point of discontinuity of the function that यो यसको आन्सर पनि तपाईको बुकमा रङ दिएको छ अब कसरी रङ दिएको छ म तपाईलाई भनिदिन्छु अब यसमा हेर्नु है त यसमा तपाईको बुकमा के होला त x = 2 होला आन्सर तर x = 2 कुन आधारमा भनेको छ मलाई अब त्यही फाइन्ड आउट गर्न सकिन हेर्नु त जस्तै x² - 4 डिभाइड बाइ के छ हेर्नु त के छ त x² - 4 डिभाइड बाइ के छ त x - 2 एन्ड के छ त x - 3 छ यति छ अब x = 2 राख्नुहुन्छ भने यो के दिन्छ त x = 2 राख्नुहुन्छ भने x² - 4 डिभाइड बाइ 0 * x - 3 यो के दिन्छ त इन्फिनिटी दिन्छ र x = 2 मा मात्र इन्फिनिटी आइराखेको छ त x = 3 मा पनि इन्फिनिटी आइराखेको छ सो बुक अनुसार त यस यो अप्सन नम्बर सी राइट हुनु पर्ने थियो सो त्यसरी हामीलाई निकाल्न मिल्दैन हामी यसलाई के गर्दिन्छौं अलिकता सोल्भ गर्छौं सो कति छ f of x = के हुन्छ x² - 4 छ सो यसलाई a² - b² को फर्ममा लिएर जाँदाखेरि के हुन्छ x - 2 एन्ड x + 2 एन्ड डिभाइड बाइ के हुन्छ x - 2 एन्ड के भयो x - 3 अब x - 2 x - 2 क्यान्सल भयो एन्ड f of x = के भयो x + 2 डिभाइड बाइ x - 3 भयो अब तपाईले x को भ्यालु राख्नुस् x को भ्यालु 2 राख्नुस् त यो के हुन्छ त डिस्कन्टिन्युअस हुँदैन किनभने हेर्नु त 2 राख्दाखेरि के हुन्छ x + 2 डिभाइड बाइ कति हुन्छ त 2 राख्दाखेरि 2 + 2 डिभाइड बाइ 2 - 3 कति हुन्छ 4 डिभाइड बाइ -1 यो कति भयो त कन्टिन्युअस भएन तर x = 3 राख्नुहुन्छ भने के हुन्छ यसको भ्यालु कति आउँछ इन्फिनिटी आउँछ सो देयरफोर हाम्रो आन्सर के हुन्छ त हाम्रो आन्सर के हुन्छ त यो बी हुन्छ है त सो अब ग्राफमा हेर्नुस् त ग्राफमा हेर्नुस् है त मैले के गरे फर्स्टमा मैले जुन सोल्भ गरेको थिएँ नि x + 2 डिभाइड बाइ x - 3 यसको मैले ग्राफ प्लट गरे भने हेर्नु त यसको मैले ग्राफ प्लट गरे भने यस्तो आयो यसको ग्राफ है त अलिकता म पेन चेन्ज गर्छु हैन ल ठीक छ हेर्नु त यसको ग्राफ यतिको ग्राफ के आयो त यो आयो ल ठीक छ त्यसो भए यदि बुकको आन्सर यो राइट भएको भए मानौ यसमा 2 मात्रै 2 राखेर यो के हुन्छ डिस्कन्टिन्युअस भएको भए मात्रै 2 राखेर त्यसपछि यसको जुन अर्को ग्राफ छ हेर्नु त यो यसलाई यो र यो ग्राफ के आको छ त सेम आको छ त्यसको कसरी भन्न सकिन्छ यो के छ त यो x = 2 मा के छ यो फंक्सन डिस्कन्टिन्युअस छ हैन भन्न सकिन्छ त सकिदैन सो देयरफोर के हुन्छ त हाम्रो यो यसको ग्राफ हेर्नुस् त यसको ग्राफ के भएको छ यसको पनि ग्राफ सेमै आको छ यसको ग्राफ पनि सेमै आको छ सो देयरफोर हाम्रो आन्सर के हुन्छ आन्सर बी हुन्छ है त सो यसमा चाहिँ कन्फ्युज नहुनु होला अब बुकमा यो छ भने त्यही हुन्छ भनेर छैन ल ठीक छ है त ल सो हेर्नु त ग्राफ पनि प्लट गर्नु होला हैन त्यसपछि अब अनलाइनमा गुगलमा गएर हैन अनलाइन ग्राफ मेकर सर्च गर्नु होला डेमोस हुन्छ त्यहाँ एउटा त्यसमा गएर तपाई यो एक्सप्रेसन टाइप गर्नु होला तपाईले आफै ग्राफ हेर्न सक्नुहुन्छ अनि त्यसपछि आफै तपाईले डिटरमाइन गर्न सक्नुहुन्छ है त ल सो यो भयो अब हेरौँ त अब नेक्स्टमा जाउँ त हाम्रो के भयो ल नेक्स्टमा जाउँ त ल नेक्स्टमा हाम्रो के छ हेरौँ त limit x tends to a plus f of x does not equals to limit x tends to a minus f of x then at x equals to a f of x has
के छ त इन्फाइनाइट डिस्कन्टिन्युटी कि रिमुभेबल डिस्कन्टिन्युटी कि अर्डिनरी डिस्कन्टिन्युटी कि ओसिलेटरी हुन्छ के हुन्छ हाम्रो एन्सर हैन सो हाम्रो एन्सर के हुन्छ मैले भनेको थिएँ कि यदि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल छैन भने हाम्रो के हुन्छ त अर्डिनरी डिस्कन्टिन्युटी हुन्छ के हुन्छ त हाम्रो अर्डिनरी डिस्कन्टिन्युटी यसको बारेमा पनि मैले डिस्कस गरेको छु यसको बारेमा पनि डिस्कस गरेको छु यसको बारेमा मैले डिस्कस गरेको छैन है त सो यो के भयो हाम्रो अर्डिनरी डिस्कन्टिन्युटीको यो हाम्रो के छ त कन्डिसन छ है त ल सो हाम्रो नेक्स्टमा हेरौँ त के छ द फंक्शन y इज इक्वल्स टु f of x इज इक्वल्स टु x स्क्वायर माइनस 9 डिभाइड बाई x माइनस 3 यसमा तपाईको बुकमा के एन्सर छ त यसमा के एन्सर छ त डिस्कन्टिन्युअस एट x इक्वल्स टु 3 यो डिस्कन्टिन्युअस छ त यसको ग्राफ तपाईले प्लट गर्नुस् त यसको ग्राफ तपाईले प्लट गर्नु भयो भने के हुन्छ कन्टिन्युअस फर अल x बिलोंग्स टु r किनभने यसलाई तपाईले सोल्भ गर्नु भयो भने के हुन्छ x स्क्वायर माइनस 9 डिभाइड बाइ x माइनस 3 देन के हुन्छ यो के भयो त यो a स्क्वायर माइनस b स्क्वायर भयो सो देयरफोर के हुन्छ x माइनस 3 एन्ड x प्लस 3 डिभाइड बाइ के भयो x माइनस 3 यो के भयो क्यान्सल भएर हाम्रो के भयो बाँकी x प्लस 3 यदि यो राइट नभएको भए हाम्रो जुन यो ग्राफ छ हेर्नु त हाम्रो जुन यो ग्राफ छ x स्क्वायर के छ त यो म पेन चेन्ज गर्छु है त एकछिन ल के छ यो x स्क्वायर माइनस 9 डिभाइड बाइ x माइनस 3 छ त्यसको ग्राफ पनि स्ट्रेट लाइन नै आको छ हैन यदि डिस्कन्टिन्युअस भएको भए यदि तपाईको जुन यो छ बी नम्बरमा डिस्कन्टिन्युअस एट x इक्वल्स टु 3 भएको भए हेर्नु त हाम्रो एन्सर हेर्नु त हाम्रो ग्राफमा हेर्नु त कतै डिस्कन्टिन्युटी हेर्नु भएको छ त तपाईले हेर्नु त कतै डिस्कन्टिन्युअस छ त कतै डिस्कन्टिन्युअस छ त छैन हैन छ त छैन र अब हेर्नु त अर्को पनि ग्राफ मैले गरे x प्लस 3 यसलाई सोल्भ गरेर कति आउँछ x प्लस 3 यसलाई पनि प्लट गर्नुहुन्छ भने कति आन्सर हेर्नु त यसको ग्राफ पनि के आउँछ स्ट्रेट लाइन आउँछ कतै पनि यो डिस्कन्टिन्युअस छ त छैन सो के छ बुकमा तपाईको आन्सर रङ छ यसको आन्सर के थियो त सी थियो कन्टिन्युअस फर अल x बिलोंग्स टु r के थियो त x प्लस 3 आयो अब यो x को ठाउँमा तपाईले जुनसुकै भ्यालु राख्नुस् त हैन x को ठाउँमा रियल नम्बर मध्ये जुनसुकै भ्यालु राख्नु त्यसले पनि के हुन्छ त कन्टिन्युअस नै हुन्छ है त ल तपाईले ग्राफबाट पनि हेर्न सक्नुहुन्छ है त ल सो यति भयो अब हामी नेक्स्टमा जाउँ त के छ हेर्नु है त सो f of x इज इक्वल्स टु के छ त f of x इज इक्वल्स टु 1 डिभाइड बाइ के छ त x माइनस 1 छ 1 डिभाइड बाइ के छ त x माइनस 1 इज डिस्कन्टिन्युअस एट x इक्वल्स टु 1 बिकज किन डिस्कन्टिन्युअस छ किनभने यदि तपाईले के गर्नु भयो लेफ्ट ह्यान्ड लिमिट निकाल्नु भयो भने के हुन्छ त माइनस इन्फिनिटी आउँछ राइट ह्यान्ड लिमिट निकाले पनि इन्फिनिटी आउँछ अब हेरौँ है त जस्तै के कसरी हुन्छ लिमिट x टेन्ड्स टु 1 माइनस f of x इज इक्वल्स टु के हुन्छ 1 डिभाइड बाइ x माइनस 1 अब x को ठाउँमा 1 राख्नु भने 1 डिभाइड बाइ 1 इज इक्वल्स टु 1 डिभाइड बाइ 1 माइनस 1 भनेको के हुन्छ 1 डिभाइड बाइ 0 इज इक्वल्स टु कति हुन्छ इन्फिनिटी तर हामीले कहाँबाट भ्यालु लिइराखेको छ त लेफ्टबाट सो नम्बर लाइनमा हेर्दाखेरि यो 0 एन्ड यो राइटमा के हुन्छ इन्फिनिटी लेफ्टमा के हुन्छ माइनस इन्फिनिटी सो देयरफोर हामी कति लेख्छौं माइनस इन्फिनिटी यो के यस्तो के यसमा स्ट्रेस लिने छैन के यसमा नबुझ्ने कुरा छैन है त सो यो भए लेफ्टबाट लिँदाखेरि माइनस इन्फिनिटी भयो सो देयरफोर यदि तपाईले लेफ्ट ह्यान्ड लिमिट निकाल्नु भयो भने त्यो पनि के हुन्छ माइनस इन्फिनिटी नै हुन्छ र राइट ह्यान्ड निकाल्नु भयो भने त्यो पनि राइट ह्यान्ड लिमिट निकाले पनि त्यो इन्फिनिटी नै हुन्छ र लिमिटिङ भ्यालु निकाल्नु भयो भने डाइरेक्टली यहाँ 1 राख्नु भयो भने त्यो पनि के दिन्छ इन्फिनिटी नै दिन्छ सो देयरफोर हाम्रो के भयो त बिकज अल अफ द एबव को कारणले गर्दा यो फंक्शन के भयो त डिस्कन्टिन्युअस भयो है ल सो यो हाम्रो के भयो त यसको एन्सर भयो अब नेक्स्ट मा हाम्रो के छ हेर्नु त इफ f of x इज इक्वल्स टु के छ sin 2x डिवाइडेड बाइ x for x does not equals to 0 हैन for x does not equals to 0 for x does not equals to 0 को मिनिङ के छ हेर्नु है त सो x does not equals to 0 भनेको के कि x does not equals to 0 भनेको के कि x मतलब x को 0 होइन भनेको x ग्रेटर देन के हुन सक्छ त x ग्रेटर देन 0 र x लेस देन 0 तर x को भ्यालु के त 0 होइन के त x को भ्यालु 0 होइन यसको मतलब के हो त x does not equals to 0 को मतलब के हो त x को भ्यालु ग्रेटर देन 0 हुन सक्छ र x को भ्यालु लेस देन 0 हुन सक्छ तर 0 चाहिँ हुन सक्दैन अब हेरौँ त यो इन्डाइरेक्टली दिनु भनेको के हो त इन्डाइरेक्टली दिनु भनेको के हो कि यहाँबाट राइट ह्यान्ड लिमिट निकाल र लेफ्ट ह्यान्ड लिमिट निकाल भनेर भनेको हो र राइट ह्यान्ड लिमिट कति बेला निस्किन्छ जति बेला मैले के भनेको थिए कि ग्रेटर देन को साइन छ भने के हुन्छ त राइट ह्यान्ड लिमिट त्यहाँबाट निकाल्न मिल्छ र यदि लेफ्ट ह्यान्ड के छ त लेस देन को साइन छ भने लेफ्ट ह्यान्ड लिमिट निकाल्न मिल्छ सो देयरफोर यो जुन छ x डज नट इक्वल्स टु 0 यसको मतलब के त x ग्रेटर देन 0 हुन सक्छ र x लेस देन 0 हुन सक्छ सो यो फंक्सनलाई यदि हामीले अरेन्ज गरेर लेख्यौं भने f of x इज इक्वल्स टु के हुन्छ हेर्नु त एउटा के हुन्छ sin 2x डिवाइड बाइ x के हुन्छ 4x ग्रेटर देन 0
र अर्को के हुन्छ त sin 2x डिभाइडेड बाइ x के हुन्छ 4x लेस देन 0 यसलाई एरेन्ज गरेर लेख्यौं भने है त यसलाई यसलाई हामीले ब्रेक डाउन गरेर लेख्यौं भने यसरी लेख्न सकिन्छ के 4 कति त के कति बेला x इज इक्वल्स टु 0 भएको बेला सो हाम्रो यो मोडिफाई भएर कस्तो बन्ने हुन्छ त यस्तो बन्ने हुन्छ सो देयरफोर अब हामी के गर्छौं यसबाट हामी के गर्छौं त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट निकाल्छौं त्यसपछि सोल्भ गर्छौं है त फर्स्टमा अब आन्सर 2 हुन सक्छ कि 4 हुन सक्छ कि 6 हुन सक्छ कि 9 हुन सक्छ त्यो हेरौँ है त अनि हाम्रो कन्डिसन के छ इज कन्टिन्युअस एट x इक्वल्स टु 0 एट x इक्वल्स टु 0 मा यो फंक्सन के छ त कन्टिन्युअस छ देन द भ्यालु अफ k इज यो भ्यालु मैले के भनेको थिए लिमिट एन्ड कन्टिन्युटी को फोर्थ कि थर्ड एक्सरसाइजमा पढाउँदाखेरि मैले भनेको थिएँ कि कसरी यसलाई सोल्भ गर्ने हैन कसरी सोल्भ गर्ने हेरौँ त सोलुसन राइट ह्यान्ड लिमिट हैन राइट ह्यान्ड लिमिट निकालौं सो राइट ह्यान्ड लिमिट निकाल्नका लागि जुन मैले मोडिफाई गरेको थिए जुन यसलाई मोडिफाई गरेको थिए सो ग्रेटर देन को साइन कहाँ छ ग्रेटर देन को साइन भयो भने के हुन्छ त यो फंक्सनलाई युज गर्न मिल्छ सो देयरफोर के भयो हेर्नु त लिमिट x टेन्ड्स टु 0 प्लस f अफ x इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 प्लस sin 2x डिभाइड बाइ अब हेर्नु त यसलाई फर्मुलामा लिएर जानका लागि के हुन्छ त sin सित के छ 2x तल पनि 2x हुनु पर्यो अब हाम्रो क्वेशनमा त 2 त छैन मैले के गरे 2 थपे डिनोमिनेटरमा भने न्युमरेटरमा थप्नु पर्यो ब्यालेन्स गर्नका लागि सो देयरफोर यति भनेको हाम्रो कति हुन्छ 1 * 2 भनेको कति हुन्छ त 2 भयो त्यस्तै लेफ्ट ह्यान्ड लिमिट निकालौं लेफ्ट ह्यान्ड लिमिट इज इक्वल्स टु कति हुन्छ नि त लिमिट x टेन्ड्स टु 0 माइनस f अफ x इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 माइनस sin 2x डिभाइडेड बाइ 2 * 2 इज इक्वल्स टु कति भयो 2 अहिले भर्खर मैले डिस्कस गरे यो कसरी भयो भने हैन ल ठीक छ त्यसपछि हेर्नु त अल्सो अब हामीले के लिमिटिङ भ्यालु भनेको के हो त डाइरेक्टली f अफ 0 इज इक्वल्स टु कति दिएको छ त के दिएको छ सो देयरफोर f अफ 0 इज इक्वल्स टु के भयो अब यसलाई कसरी निकाल्ने हेरौँ त वी नो दैट कि राइट ह्यान्ड लिमिट इज इक्वल्स टु लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु फंक्शनल भ्यालु भयो भने हाम्रो के हुन्छ त हेर्नु त सो देयरफोर के इज इक्वल्स टु 2 राइट ह्यान्ड लिमिट को पनि 2 छ लेफ्ट ह्यान्ड लिमिट को पनि 2 छ एन्ड फंक्शनल भ्यालु कति छ के सो देयरफोर के इज इक्वल्स टु कति भयो 2 एन्ड हाम्रो आन्सर के भयो क्वेशनको लागि ए नम्बर भयो है त ल सो यो के भयो त 35 नम्बरको आन्सर भयो अब इजी नै छ केही छ गाह्रो छैन हामीलाई मेन कन्डिसन यो थाहा हुनु पर्यो यो थाहा छ भने हामी एकैचोटी डिटरमाइन गर्न सक्छौं कि के निकाल्नु पर्छ भनेर हामीलाई राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु निकाल्नु पर्ने हुन्छ सबैलाई इक्वेट गरिदिनु होला आन्सर आइहाल्छ है त ल केही गाह्रो छ त छैन सो केही गाह्रो छैन भने नेक्स्टमा जाउँ गाह्रो हुन्छ भने म 2-3 चोटी एक्सप्लेन गर्दिनै आइराखेको छु सो केही टेन्सन छैन ल छैन त के हुन्छ अब 36 मा के छ if f of x is equals to kx minus 2 4x greater than equals to 1 and 3x plus 2 4x less than 1 is continuous at x equals to 1 then find the value of k अब हामीलाई के को भ्यालु सेम त्यस्तै क्वेशन छ सो के को भ्यालु के हुन सक्छ 3 हुन सक्छ कि 4 हुन सक्छ कि 6 हुन सक्छ कि 9 हुन सक्छ सो अहिले जुन हामी यो भन्दा अघि नाको क्वेशनमा गर्यौं त्यस्तै सोलुसन गरौँ सो सोलुसन हेर्नु त राइट ह्यान्ड लिमिट निकालौं के भयो राइट ह्यान्ड लिमिट x टेन्ड्स टु 1 प्लस f अफ x इज इक्वल्स टु कति भयो लिमिट x टेन्ड्स टु 1 प्लस राइट ह्यान्ड लिमिट निकाल्नका लागि ग्रेटर देन को साइन कहाँ छ यहाँ छ सो यसको फंक्शन के हो त kx - 2 सो मैले kx - 2 अब x को ठाउँमा मैले 1 राख्दिए भने यसको सोलुसन के हुन्छ x - 2 हुन्छ अब लेफ्ट ह्यान्ड लिमिट निकाल्दियौ लेफ्ट ह्यान्ड लिमिट इज इक्वल्स टु के हुन्छ लिमिट x टेन्ड्स टु 1 माइनस f अफ x इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 1 माइनस f अफ x अब लेफ्ट ह्यान्ड लिमिट निकाल्नका लागि के हुनु पर्यो त लेस देन को साइन हेर्नु पर्यो सो लेस देन को साइन को फंक्शन कहाँ छ यहाँ छ सो देयरफोर के फंक्शन कुन फंक्शन युज गर्छौं त 3x + 1 फंक्शन युज गर्छौं सो हेर्नु त अब मैले यदि 3 को ठाउँमा 1 राखे भने के भयो 3 * 1 3 + 1 भनेको 4 भयो अब हेर्नु त अब के छ अब f अफ 1 अब f अफ 1 भनेको कति हुन्छ त मैले के भने जहाँ इज इक्वल्स टु साइन हुन्छ त्यो फंक्शनलाई केमा युज गर्नु होला त f अफ 1 मा युज गर्नु होला भनेको लिमिटिङ भ्यालु निकाल्नका लागि युज गर्नु होला सो f अफ इज इक्वल्स टु साइन यहाँ के छ यहाँ ग्रेटर देन को साइन पनि छ र इज इक्वल्स टु को साइन पनि छ सो यसलाई हामी केमा युज गर्छौं त लिमिटिङ भ्यालु निकाल्नका लागि युज गर्छौं सो f अफ 1 मा के हुन्छ x - 2 हुन्छ अब हाम्रो कन्डिसन के छ त वी नो दैट कि लिमिट x टेन्ड्स टु 0 प्लस f अफ x इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 माइनस f अफ x इक्वल्स टु कति भयो f अफ 0 यो अब के भएको छ त अलिकता कपी पेस्ट गर्दाखेरि मिस्टेक भएको छ यो 1 हुन्छ है त यहाँ के हुन्छ यो 0 को ठाउँमा 1 हुन्छ सो न कन्फ्युजन हुनुलाई यहाँ के हुन्छ त 1 हुन्छ यहाँ के हुन्छ त 1 हुन्छ सो के भयो लिमिट x टेन्ड्स टु 1 प्लस f अफ x इक्वल्स टु लिमिट x टेन्ड्स टु 1 माइनस f अफ x इक्वल्स टु f अफ 1 यहाँ के हुन्छ त f अफ 1 हुन्छ हैन f अफ 1 हुन्छ सो देयरफोर के भयो हेरौँ त
कि x - 2 = कति हुन्छ त 4 हुन्छ। x - 2 = कति हुन्छ त 4 हुन्छ। सो सरी k - 2 = कति हुन्छ त 4 हुन्छ। यहाँ के छ त के छ के हुन्छ है त सरी अलिकति के हुन्छ के हुन्छ यहाँ के हुन्छ के हुन्छ। सो देयरफोर के हुन्छ त यहाँ पनि के हुन्छ के मैले x लेखेको छु के हुन्छ के। सो देयरफोर k - 2 = कति हुन्छ त 4। सो देयरफोर के हुन्छ k = 4 मा यो -2 त्यो साइड जाँदाखेरि कति हुन्छ +2। सो देयरफोर 4 + 2 भनेको 6 एन्ड यो हाम्रो एन्सर कति भयो त 6 भयो। माइन्ड नगर्नु होला अलिकति टाइपिङ गर्दाखेरि मिस्टेक भएको छ केही छैन ल। सो यति भयो यसको एन्सर। अब यो के छ त हाम्रो यो लास्ट क्वेसन छ हेर्नु है त। सो रिमुभेबल डिस्कन्टिन्युटीको के छ त थुप्रै एक्सरसाइजहरू छन्। त्यो एक्सरसाइज मध्ये एउटा हाम्रो के छ त एमसीक्यू मा पनि छ। सो हेर्नु त f of x = हाम्रो के दिएको छ 5 + x कति बेला <<1 भएको बेला 4 दिएको छ हैन। कति बेला 4x = 1 भएको बेला 7x - 1 दिएको छ कति बेला 4x > 1 भएको बेला हैज रिमुभेबल डिस्कन्टिन्युटी एट x = 1। यो के छ त रिमुभेबल डिस्कन्टिन्युटी। रिमुभेबल डिस्कन्टिन्युटीको कन्डिसन के छ लिमिट x टेन्ड्स टु a प्लस f of x राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट तपाईको के हुन्छ त बराबर हुन्छ। तर के हुन्छ त f of a भनेको लिमिटिङ भ्यालु के हुन्छ त बराबर हुँदैन। सो देयरफोर हामी बराबर कसरी गर्छौं हेरौँ है त। सो यसलाई कसरी सोल्भ गर्छौं यसको एन्सर हेर्नु त के हुन सक्छ 4 हुन सक्छ कि 6 हुन सक्छ कि 8 हुन सक्छ कि 10 हुन सक्छ। सो हेर्नु त तपाईलाई थाहा नै छ हैन। हेर्नु त सोलुसन वी राइट ह्यान्ड लिमिट निकाल्नका लागि हामी के युज गर्छौं ग्रेटर देन को साइन। यहाँ त सो कुन फंक्सन युज गर्छ त 7x - 1। सो हेर्नु त के भयो लिमिट x टेन्ड्स टु 1 प्लस f of x इक्वल्स टु लिमिट x टेन्ड्स टु 1 प्लस 7x - 1। अब x को ठाउँमा 1 राख्दाखेरि कति भयो 6 हैन यति भयो। अब राइट ह्यान्ड लेफ्ट ह्यान्ड लिमिट निकाल्नका लागि के भयो त लेस देन को साइन वाला फंक्सन के छ 5 + x। सो मैले के गरे लिमिट x टेन्ड्स टु 1 - f of x इक्वल्स टु लिमिट x टेन्ड्स टु के गरे 1 - लिमिट x टेन्ड्स टु 1 - f 5 + x। अब x को ठाउँमा 1 राख्दाखेरि यसको एन्सर के भयो 6। तर हामीसित कति दिएको छ त f of 1 = कति दिएको छ त 4 दिएको छ। सो देयरफोर अब हामीले यसलाई कन्टिन्युअस बनाउनको लागि के गर्न सक्छौं भने त राइट ह्यान्ड लिमिट = 6 आयो लेफ्ट ह्यान्ड लिमिट = 6 आयो। यदि यो लिमिटिङ भ्यालु हाम्रो 4 को ठाउँमा 6 भएको भए यो के हुन्थ्यो कन्टिन्युअस हुन्थ्यो। सो देयरफोर हाम्रो एन्सर के हुन्छ हेर्नु त वी नो दैट कि राइट ह्यान्ड लिमिट = लेफ्ट ह्यान्ड लिमिट डज नट इक्वल्स टु f of 1 छ हैन f of 1 छ। सो देयरफोर हामी के भन्न सक्छौं कि f of x विल बी कन्टिन्युअस इफ f of 1 = 6। यदि यो 4 को ठाउँमा 6 भएको भए के हुन्थ्यो कन्टिन्युअस हुन्थ्यो। सो देयरफोर हाम्रो एन्सर कति भयो त 6 भयो है त। यो क्वेशनको लागि बुझ्नु भयो त। रिमुभेबल डिस्कन्टिन्युटी भनेको के हुन्छ त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल हुने तर के हुने त लिमिटिङ भ्यालु सित इक्वल नहुने। तर राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट सित लिमिटिङ भ्यालुलाई इक्वल गर्नको लागि त्यो भ्यालुमा के लिमिटिङ भ्यालुमा के चेन्ज गर्नुपर्छ त यदि यो 4 को सट्टामा 6 भएको भए हाम्रो के हुन्थ्यो त यो फंक्सन कन्टिन्युअस हुन्थ्यो। सो देयरफोर हाम्रो एन्सर कति हुन्छ त 6 हुन्छ। अब यो म यो क्वेशनमा म तपाईलाई ट्रिक भन्छु। अब यदि रिमुभेबल डिस्कन्टिन्युटी भनेको त चेक गर्न भनेको जस्तै यस्तै टाइपको क्वेशन एमसीक्यू मा छ भने राइट ह्यान्ड लिमिट मात्रै निकाल्नु होला। त्यहाँबाट जुन भ्यालु आउँछ अप्सनमा त्यो छ भने टिक लगाइदिनु। जस्तै मैले के गरेको भए हेर्नु त जस्तै मैले यो ननिकालेको भए ल ठीक छ। मैले यदि ट्रिक अनुसार के गर्थे हेर्नु है त। सो म के गर्थे यो फंक्सनलाई के भनेको छ कि हैज रिमुभेबल डिस्कन्टिन्युटी नाम सुन्ने बित्तिकै म के गर्थे राइट ह्यान्ड लिमिट मात्रै निकालिहाल्थे हैन। यदि अप्सनमा यस्ता छ भने यदि अप्सनमा यो न्यूमेरिकल भ्यालु छ भने म के गर्थे राइट ह्यान्ड लिमिट मात्रै निकाल्थे र राइट ह्यान्ड लिमिट जति आयो त्यसमै टिक लगाइदिन्थे। किनभने मलाई थाहा छ कि लेफ्ट ह्यान्ड निकाले भने यही आउँछ मात्रै डिफरेन्ट कहाँ आउँछ त लिमिटिङ भ्यालुमा के आउँछ त डिफरेन्स आउँछ। सो देयरफोर अब कन्टिन्युअस बनाउनका लागि के गर्छौं हामी यो लिमिटिङ भ्यालुलाई चेन्ज गर्छौं। लिमिटिङ भ्यालुलाई कसरी चेन्ज गर्छौं राइट ह्यान्ड र लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि कति भ्यालु आएको छ त्यही यो ठाउँमा राखिदिन्छौं। सो देयरफोर हामीलाई त्यति सोल्भ गर्नु परेन तर मलाई गर्नु पर्यो तपाईहरुलाई बुझाउनका लागि। सो के भयो त यति भयो यसको एन्सर है त ल। सो यो के भयो त यो क्वेशनको एन्सर भयो। सो अब यो के भयो त यो यसको एन्सर भयो बी नम्बर 6। सो यो के थियो त हाम्रो मैले के गरे लिमिट एन्ड कन्टिन्युटीको जुन तपाईहरुको 3 वटा एक्सरसाइज छ त्यो 3 वटा एक्सरसाइजको मैले एमसीक्यू यही भिडियोमा भ्याइदिए। So thank you everyone for watching this video and bye bye everyone, see you in next video. I mean म के गर्छु त डेरिभेटिभ को पनि म के गर्ने छु त एमसीक्यू को भिडियो बनाउने छु। सो प्लिज लास्ट में म त्यही भन्छु कि प्लिज डोन्ट फरगेट टु सब्स्क्राइब टु माई
च्यानल यदि यस्तै भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरूको स्टडीमा हेल्प होस् भनेर चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। किनभने म 11 र 12 को म्याथ बुकको जति पनि एक्सर्साइज छन् र टपिक छन् त्यो सबै टपिक म के गर्नेछु त डिस्कस पनि गर्नेछु र त्यो सबै टपिकको एक्सर्साइज पनि सल्भ गर्नेछु, प्लस एमसिक्यू पनि तपाईँ म के गर्नेछु सल्भ गर्नेछु विथ ट्रिक है त। सो सो यति भन्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु र अब हामी भेट्नेछौँ केमा त डेरिभेटिभको एमसिक्यूको भिडियोमा। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। अल द भेरी बेस्ट है त। ल।